नमस्कार भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। मैले चाहिँ यो च्याप्टर वाइज क्वेशन गराइदिँदै थिएँ है। एसई को ओल्ड क्वेशनहरू सोधिएका च्याप्टर वाइज म गराउँदै थिएँ, जसमा चाहिँ फोर्स एन्ड ग्रेभिटेसन भन्ने हामीले च्याप्टरबाट सुरु गर्दै थियौं। हामीले चाहिँ ग्रुप ए र ग्रुप बी है 1 मार्क क्वेशन, नलेज टाइप क्वेशन र अन्डरस्ट्यान्डिङ टाइप क्वेशन, 2 मार्क्स क्वेशन वाला टाइपको क्वेशनहरू हामीले सबै गर्यौं हैन। अब हामी चाहिँ ग्रुप सी हैन, यो चाहिँ एप्लिकेसन टाइप क्वेशन रहेछ, 3 मार्क्समा सोधिने खालको क्वेशन रहेछ। यो हामी गर्छौं अब यो भिडियोमा। 29 नम्बरको हेरौँ त, जी इज इन्भर्सली प्रोपोर्सनल टु 1 बाइ मतलब आर स्क्वायर। आर भनेको रेडियस अफ द अर्थ भनेको, जी भनेको चाहिँ अर्थकै के अरे एक्सिलरेसन ड्यु टु ग्राभिटीलाई भनेको हो है। जी भन्ने बित्तिकै त्यही बुझ्ने र आर भन्ने बित्तिकै त्यही बुझ्ने, दुईटै अर्थलाई नै संकेत गरेको, तर यहाँ फरक पर्दैन है। आर भनेको रेडियस हो, जी भनेको एक्सिलरेसन ड्यु टु ग्राभिटी हो। प्रुफ दैट भनेको छ। ल प्रुफ गर्ने तरिका यहाँनेरि मैले गरिदिएको छु। ल हेरौँ त यहाँ। टु प्रुफ हामीलाई यो प्रुफ गर्न भनेको छ, जी यस्तो इन्भर्सली प्रोपोर्सनल टु हैन फ्रम न्युटन्स ल अफ ग्रेभिटेसन है। यो तरिका एकदमै कस्तो तरिकाले गर्ने हैन, कति मार्क्समा सोधि पहिला थाहा पाइहाल्नु पर्छ कति मार्क्सको क्वेशन हो भनेर है। ल हेरौँ त, फ्रम न्युटन्स ल अफ ग्रेभिटेसन के थाहा छ त हामीलाई न्युटन्स ल अफ ग्रेभिटेसनबाट? फोर्स एक्टिङ अन एनी बडी अफ मास m इज गिभन बाई यो फर्मुलाबाट यो प्रोपोर्सनालिटी देखाउने हो कि हामीले है। यस्तो प्रोपोर्सनालिटी जुनै सुकैमा प्रोपोर्सनालिटी सोध्यो भने फर्मुलाबाट त्यो चाहिँ देखाइदिने हो प्रोपोर्सनालिटी। यसरी इन्भर्सली प्रोपोर्सनल छ भन्ने कुरा प्रुफ गर भन्यो भने पहिला त्यो फर्मुला हेर्न जाने, त्यो फर्मुलाबाट चाहिँ यो कुरा देखिन्छ कि यो इन्भर्सली प्रोपोर्सनल योसित छ भनेर हैन। त्यसरी जानियो प्रुफ गर्ने तरिका, शैली, बाटो त्यसरी हो। र हामीले चाहिँ यो फर्मुला कहाँबाट आयो त? फेरि यो फर्मुला जुन हाम्रो छ यो हैन, यो फर्मुलाबाट हामीले यो प्रुफ गर्न लागेको हो भने यो फर्मुला कहाँबाट आयो त भन्दाखेरि न्युटन्स ल अफ ग्रेभिटेसन हो। कुनै पनि बडीमा m मास भएको छ भने त्यसमा कति फोर्स अफ ग्रेभिटी लाग्छ भन्दाखेरि gmm/r² है। यसको प्रुफ छ त। यसको प्रुफ फेरि कहाँबाट आएको हो? त्यही न्युटन्स ल अफ ग्रेभिटेसन, युनिभर्सल ल के थियो? प्रोडक्ट अफ द मासेस एन्ड डिस्टेन्स स्क्वायर अफ द डिस्टेन्स इन्भर्सली प्रोपोर्सनल। प्रोपोर्सनालिटीबाट आएर चाहिँ फर्मुला प्रुफ भएको। अब फर्मुलाबाट गएर चाहिँ हामी प्रोपोर्सनालिटी देखाउने हो है। ल हेरौँ त, अनि फ्रम न्युटन सेकेन्ड ल अफ मोसन। न्युटनको सेकेन्ड लले के भन्छ फेरि? यो त फोर्सको कुरा भयो हैन। फोर्सबाट हामीले त जी को पत्ता लगाउनु छ। कुनै पनि फोर्स एफ लागेको छ भने कुनै बडीमा उले के गर्छ त? एक्सिलरेसन प्रोड्युस गर्छ है। कुनै पनि बडीमा फोर्स लागेको छ भने त्यसले के गर्छ त? एक्सेलरेट गर्छ कुनै पनि बडीलाई। त्यो एक्सेलरेसन इज गिभन बाई के हुन्छ त? त्यो एक्सेलरेसन के हुन्छ त? फोर्स बाई मास हुन्छ। त्यो बडीको मास m हैन। अब यहाँ फोर्स f भनेको के? यही फोर्सलाई भनेको हो, यहाँ माथिको फोर्सलाई यो f भनेको है। यदि f फोर्स लागेको छ कुनै बडीमा भने हैन, त्यो बडीको मास m छ भने त्यसमा एक्सेलरेसन प्रोड्युस हुन्छ। त्यो चाहिँ के हुन्छ त? g = f/m हुन्छ। अब यो f भनेको gmm/r² इक्वेसन 1 बाट हामीले लेख्यौं हैन। अनि m भयो, m र m क्यान्सल आउट भयो। के आयो त? gm/r² आयो। g को फर्मुला आयो। ल हेर त, यहाँ हामी सिधै फर्मुला लेखेनौं। g = gm/r²। हामी सिधै लेखेनौं। हामीले के गर्यौं त? न्युटन्स ल अफ ग्रेभिटेसन को फर्मुला लेखेर त्यहाँबाट g को फर्मुला डिराइभ गरे हो। अब g को फर्मुलाबाट के थाहा भयो त हामीलाई? फ्रम दिस रिलेसन वी कन्क्लुड दैट g इज इन्भर्सली प्रोपोर्सनल टु r², मतलब r² रेडियस सित इन्भर्सली प्रोपोर्सनल छ। यहीबाट फर्मुलाबाट देखिन्छ है, पुरै फर्मुलाबाट देखिन्छ। यही कुरा बुझिन्छ? g इज डाइरेक्टली प्रोपोर्सनल टु द यो क्यापिटल M, इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द रेडियस। इन्भर्सली प्रोपोर्सनल छ। यो जी त युनिभर्सल कन्स्ट्यान्ट हो, यो चेन्ज हुँदैन कहिले पनि हैन। र मास सित, सानो m सित के छ त? इन्डिपेन्डेन्ट छ। यति कुरा चाहिँ यो फर्मुलाबाट पुष्टि हुन्छ।
ठिक छ। यो फर्मुला चाहिँ यहाँबाट डिराइभ हुन्छ, जी को फर्मुला। जी को फर्मुलालाई हामीले उताबाट डिराइभ गर्दैनौँ, प्रोपोर्सनालिटीबाट। ल यसरी गर्ने है त। अब एक्टिभिटी गरेर पनि यसलाई प्रुभ गर्न सकिन्छ, एक्टिभिटी गरेर पनि प्रुभ गर्न सकिन्छ। तर त्यो एक्टिभिटी यहाँ गर्न सकिँदैन। किन गर्न सकिँदैन? ल बनाउँ त। रेडियस अफ द अर्थ हैन, पहिला चाहिँ एउटा एक्सपेरिमेन्ट गर्नु पर्यो अर्थमा, अर्को एक्सपेरिमेन्ट गर्नलाई कहाँ जान पर्यो? मुनमा जान पर्यो है, फरक फरक रेडियस भएको ठाउँमा जान पर्यो। त्यो पोसिबल छ त त्यस्तो एक्सपेरिमेन्ट गर्नलाई? अब साइन्टिस्टहरूले त गर्न सक्छन्, हामीलाई त पोसिबल भएन नि त। हामीले त यहाँ प्रुभ गरेर देखाउनु पर्यो नि त। हामीलाई यसरी प्रुभ गरेर देखाउने हो है। अब अर्को क्वेसन हेरौँ त, 30 नम्बरको क्वेसन, न्युमेरिकल क्वेसन छ है। पृथ्वीको सतहमा गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ र यसको अर्धव्यास यति छ। सतहदेखि यति उचाइमा रहेको उत्पन्न हुने प्रवेगको मान निकाल्नु। जी निकाल्न भनेको छ है, इङ्ग्लिसमा पनि पढ्न सकिन्छ। रेडियस दिएको छ है, एक्सेलरेसन ड्यु टु ग्राभिटी यति छ सर्फेसमा। एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ मिटरमा है, कति प्रोड्युस हुन्छ जब त्यो मिटियर कहाँ छ त 9850 मिटर एबभ छ, अर्थको सर्फेसभन्दा माथि नै छ भने हैन, त्यहाँ हुँदाखेरि चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ यसमा। भेलोसिटी सोधेको छैन फेरि हामीलाई है, एक्सेलरेसन सोधेको छ। एक्सेलरेसन ठ्याक्क त्यो पोइन्ट ठाउँमा अनुसार हुन्छ, कुरा बुझिन्छ। भेलोसिटी त अब कहाँबाट झरेको, कहाँबाट खस्न लाग्यो त्यो कुरामा डिपेन्ड गर्छ है। एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ त्यो कुरामा डिपेन्ड गर्दैन, फिक्स हुन्छ। यो पोइन्टमा यति एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ भनेर फिक्स हुन्छ है। त्यो कहाँबाट खस्न लाग्थ्यो, यहाँबाट खस्न लाग्थ्यो कि यहाँबाट खस्न लाग्थ्यो कि यहाँबाट खस्न सुरु भयो, त्यो त्यसमा डिपेन्ड गर्दैन है। र यहाँ भेलोसिटी कतिले चेन्ज हुन्छ भन्ने कुरा हो कि यहाँ भेलोसिटी कति धेरै हुन्छ कि थोरै हुन्छ भन्ने कुरा गरेको छैन यहाँ है। कतिले चेन्ज हुन्छ भन्ने कुरा, यो पोइन्टमा कति भेलोसिटी छ त्यो हामीलाई मतलब छैन, तर हैन कति 9850 मिटर, तर यो पोइन्टमा भेलोसिटी कतिले चेन्ज हुन्छ ठ्याक्कै यही पोइन्टमा, त्यो चाहिँ हामीले निकाल्न सक्छौँ है। यहाँबाट निकाल्न सक्छौँ यी फर्मुलाबाट। अब यहाँ कम्प्लिट ल्याङ्ग्वेज लेख्नुपर्छ, जस्तो कि सोलुसन लेख्यौँ हैन, हामीले सोलुसन लेख्यौँ, हामीले चाहिँ क्वेसन लेख्दैनौँ सार्दैनौँ, तर है चेक गर्ने मान्छेलाई हाम्रो एन्सर पढेर क्वेसन के सोधेको थियो भन्ने कुरा थाहा हुनुपर्छ है। हुन त पेपर राखेरै चेक गर्न बस्नुहुन्छ, तैपनि हामीले एन्सर यसरी लेख्नुपर्छ कि क्वेसन के सोधेको रहेछ भन्ने कुरा थाहा होस्। न्युमेरिकलमा पनि आर भन्ने बित्तिकै हैन, सिधै हामीले के लेख्नु पर्यो त, सिधै द रेडियस अफ द लेख्नु परेन हैन। लेख्नु मन लाग्यो भने लेख्ने, धेरै लेख्न मन लाग्यो भने रेडियस अफ द अर्थ इज इक्वल टु आर इज इक्वल टु है, आर लेख्न जरुरी छ फेरि त्यहाँ है। रेडियस अफ द अर्थ ब्र्याकेटमा आर इज इक्वल टु अनि त्यसपछि 6.4 × 10⁻³ किलोमिटर लेख्ने है। अब यहाँ किलोमिटर छ, यसलाई मिटरमा लानुपर्छ, मैले यहाँ मिस्टेक गरेँ है। मिटरमा लगेन भने के हुन्छ त, मिस्टेक हुन्छ है। यहाँ किलोमिटरमा छ, यसलाई 6.4 × 10⁻³ लाई 6 बनाइदियो भने मिटर हुन्छ। 1000 ले मल्टिप्लाई गरिदिने हो, 3 हैन 10⁻³ इन्टु फेरि 1000 गर्यो भने यो 3वटा 0 टोटल 6वटा हुन्छ कि। ल यो गर्न त सकिन्छ हैन यो मिटरमा। अब मेरो यहाँ मिस्टेक भएछ अलिकति, यहाँ 6 भयो है, यहाँ 6 भयो, यहाँ 6 भयो। ल गर्न सकिन्छ होला है। अब यो एक्सेलरेसन ड्यु टु ग्राभिटी कति दिएको छ, सर्फेसमा हो भनेर पनि लेख्ने है। एक्सेलरेसन ड्यु टु ग्राभिटी एट द सर्फेस जी भनेर लेख्ने है। एट हाइट एच इज इक्वल टु यति मिटर हाइट एच हुँदाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी जसलाई हामीले जी ड्यासले मानेको छौँ
कहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको एट हाइट एच मा हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी जी ड्यास इक्वल टु कति छ वाट। यो तरिका हो है। अब यति लेखे पछाडि त यो त क्वेसनको डिस्क्रिप्सन हो, खाली क्वेसन लेख्नु परेन, सार्नु परेन, तर यही कुराले क्वेसन नै डिस्क्राइब गरेको हो है। अब सिन्स जी इज इन्भर्सली प्रोपोर्सनल टु 1/d² मतलब डी स्क्वायर अफ द डिस्टेन्स, यहाँ आर स्क्वायर भने जस्तै यहाँ डी स्क्वायर। यहाँ किन मैले डी लेखेँ त आर नलेखेर भन्दाखेरि यहाँ अलरेडी मैले आर लेखेको छु है। अब डी लेखेँ भने डी को ठाउँमा एकचोटि आर लेख्छु, अर्कोचोटि मैले आर प्लस एच लेख्छु है, किनभने डिस्टेन्स हो, खासमा त रेडियससित त होइन, खासमा त डिस्टेन्स हो नि त, सेन्टरदेखि सेन्टर दुईटा बडीको सेन्टरदेखि सेन्टरसम्मको डिस्टेन्स हो खासमा, त्यही भएर डी लेखेँ यहाँ है। अब यो हुने बित्तिकै हामीले है प्रोपोर्सनालिटी कन्स्टेन्टबाट कतिवटा न्युमेरिकल बन्छ है, यहाँ यो फर्मुलाबाट कतिवटा न्युमेरिकल बन्छ यहाँ, ठिक छ। अरू बाँकी कुरा चाहिँदैन हामीलाई। जस्तै जी इक्वल टु त के हो, जीएम बाई आर स्क्वायर होइन, जी ड्यास इक्वल टु जीएम बाई आर प्लस एच को होल स्क्वायर। हामीलाई मास दिएको छैन होइन, जी प्रोपोर्सनालिटी कन्स्टेन्ट हो, यसको भ्यालु याद गर्नुपर्छ। हुन त यो पनि दिएको छैन, तर चाहिएको पनि छैन। यति कुरा नदिँदा पनि हामीले न्युमेरिकल गर्न सक्छौँ, त्यो चाहिँ प्रोपोर्सनालिटी कन्स्टेन्टबाट हो है। बाँकीको कुरा के हुन्छ त कन्स्टेन्ट हुन्छ भनेर चाहिँ हामीले मानेर गर्न सक्छौँ, ठिक छ। अब यहाँ जीमा पनि त्यही मास छ, मास अफ द अर्थ, जी ड्यासमा पनि त्यही मास छ, मास अफ द अर्थ। भनेको मतलब दुईटै फर्मुलामा सेम छ भने यसरी डिभाइड गरिदियो भने इक्वेसन एलाई 1 मानेर इक्वेसन एलाई 2 मानेर डिभाइडिङ इक्वेसन 1 बाई इक्वेसन 2 गऱ्यो भने जी बाई जी ड्यास, यो जी र यो जी क्यान्सल आउट भयो, यो एम र यो एम क्यान्सल आउट भयो। त्यही भएर चाहिँ सिधै हामीले यो प्रोपोर्सनालिटी कन्स्टेन्टबाट यो लेख्न पाइन्छ। के लेख्न पाइन्छ, जी बाई जी ड्यास इक्वल टु आर प्लस एच स्क्वायर बाई जी को इन्भर्सली प्रोपोर्सनल छ, त्यही भएर यहाँ आर आयो यतापट्टि। जी ड्यासको कता गयो त, यो गयो के, जी ड्यासको माथि जान्छ के होइन। अब जी बाई जी ड्यास छ, यो आर स्क्वायर तल भयो। अब यो भनेको जी बाई जी ड्यास होइन 1 बाई आर स्क्वायर, ठिक छ। यो डिभाइडलाई मल्टिप्लाई गर्यो भने आर प्लस एच माथि जान्छ, यो चाहिँ 1 चाहिँ तल आउँछ, जिएम काटेर बुझिन्छ यसरी आएको। अब यो गर्न सकिन्छ है, जी ड्यास इक्वल टु यो गर्न सकिन्छ, क्यालकुलेटरमा हालेर भ्यालु निकाल्न सकिन्छ है। धेरै जसो यो प्रोपोर्सनालिटी यो वाला फर्मुलाबाट पनि धेरै न्युमेरिकल सोधिरहेको हुन्छ है। यो यसको लागि कुनै अरू भ्यालु त चाहिएकै हुँदैन, यस्तो खालेबाट प्रोपोर्सनालिटी यो सिम्बलबाट धेरै क्वेसन सोधिरहेको हुन्छ, प्रोपोर्सनालिटी सिम्बलबाट। यही एउटा कुरा थाहा भयो भने कम्पेरिजन गरेर यहाँ यति छ भने त्यहाँ कति हुन्छ, त्यस्तो टाइपको के पुरै भ्यालु दिएको हुँदैन। यस्तो टाइपमा सोध्छ कि यहाँ यति छ भने त्यहाँ कति हुन्छ, रेडियस यति हुँदाखेरि यति छ भने होइन, यति हुँदाखेरि कति हुन्छ भनेर। अर्थको रेडियस यति हो, मुनको रेडियस यति हो होइन। अब मास चाहिँ 2 गुणा ठुलो छ, 3 गुणा ठुलो छ, यसरी भनेर पनि सोध्न सक्छ है। त्यही भएर प्रोपोर्सनालिटी कन्स्टेन्टबाट चाहिँ गर्नुपर्छ। अब अर्को क्वेसन हेरौँ फटाफट, के भनेको छ अर्को क्वेसनमा 31 नम्बरमा हेरौँ त। प्रुभ दैट एफ इक्वल टू gm1 इंटू m2 बाई डी स्क्वायर। अब यो प्रुभ गर्न सोधेको छ, कसरी प्रुभ गर्ने होला भन्ने खालको क्वेसन हो यो त है। यो त सिधै फर्मुला लेखेको हो, यो फर्मुलाको त कसरी प्रुभ भयो होला भन्ने खालको छ के है। धेरै जसो किताबमा त हुँदा पनि हुँदैन।
टेक्स्ट बुकहरुमा पहिलाको पुरानो टेक्स्ट बुकहरुमा हैन। त यो प्रुभ गर्न पर्यो भने हामीले त्यसको लबाट प्रुभ गर्ने हो। कहाँबाट प्रुभ गर्ने हो? ल सिद्धान्तबाट प्रुभ गर्ने हो। सिद्धान्त कुरा बुझिन्छ? लबाट प्रुभ गर्ने हो। यसको कुनै त्यसरी प्रुफ छैन है। यो त के हो त एउटा सिधै लेखेको फर्मुला हो के, कहीँबाट डिराइभ भएको फर्मुला हैन, फन्डामेन्टल फर्मुला हो। डिराइभ भएको भनेको कस्तो भन्दाखेरि यो जी, जुन यो जी को फर्मुला आयो यहाँनेरि, यो डिराइभ भएको फर्मुला हो। एउटा फर्मुलाबाट अर्को फर्मुला डिराइभ हुन्छ भने त्यसलाई डिराइभ भएको फर्मुला भनिन्छ के। कुन फर्मुलाबाट कुन फर्मुला डिराइभ गरेको? यो फर्मुलाबाट यो फर्मुला डिराइभ भएको हो। अब यो फन्डामेन्टल फर्मुला हो। फन्डामेन्टल फर्मुला चाहिँ एक्सपेरिमेन्टबाट सुरु हुन्छ कि त लबाट सुरु हुन्छ? एक्सपेरिमेन्टली भेरिफिकेसन हुन्छ यो फर्मुलाको। कुरा बुझिन्छ? फन्डामेन्टल फर्मुलाको प्रुफ कसरी हुन्छ त? एक्सपेरिमेन्टली प्रुफ हुन्छ। अब यो ल लेख्नै पर्छ फेरि है। बिना ल लेखिकनै फर्मुलाको डेरिभेसन हुँदैन। फन्डामेन्टल फर्मुलाको ल चाहिँ लेख्नु पर्छ। जस्तै मैले यहाँ लेखेको छु, त्यो ल के हो त? न्युटन्स ल अफ ग्रेभिटेसन हो। न्युटन्स ल अफ ग्रेभिटेसन स्टेट्स दैट two bodies of mass m1 and m2 separated at a distance d attract each other, के गर्छ त? एकअर्कालाई एट्र्याक्ट गर्छ by a force directly proportional to the product of their masses है। by a force which is लेख्दिम है यहाँ, जुन चाहिँ के छ त? डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर masses है, and inversely proportional to the square of the distance between them। यही हैन त ल? यही हो। अब त्यही ल को यो के हो त? फर्मुला म्याथमेटिकल हो। म्याथमेटिकल्ली लेखे पनि भयो यहाँनेरि है, नलेखे पनि भयो। ठीक छ? म्याथमेटिकल्ली यसरी डाइरेक्टली प्रोपोर्सनल टु m1 इन्टु m2। म्याथमेटिकल्ली भनेको यो सिम्बल हो के। जस्तै मैले यहाँ डाइरेक्टली प्रोपोर्सनल भने नि, त्यो सिम्बल भनेको यो हो। प्रोडक्ट अफ द मासेस m1 इन्टु m2। इन्भर्सली प्रोपोर्सनल भनेको यी हैन। इक्वेसन 1 र इक्वेसन 2 बनाइदिए। अब यो कम्बाइन गरिदिए इक्वेसन 1 र इक्वेसन 2 लाई एकै ठाउँमा कम्बाइन गर्दाखेरि के भयो त? डाइरेक्टली प्रोपोर्सनल सिधै यसमा पनि गयो, यसमा पनि गयो है। अब यो प्रोपोर्सनालिटीलाई हामी के गर्न सक्छौं त? इक्वल टु गर्न पर्यो भने एउटा के आउँछ त? कन्स्ट्यान्ट आउँछ भ्यालु। प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भनिन्छ जसलाई। त्यो भनेको के हो? त्यो भनेको के हो भन्दाखेरि मानौ एउटा इक्जाम्पल लिए है। कुनै एउटा है कुनै एउटा भ्यालु अर्को भ्यालुसित के छ त? डाइरेक्टली प्रोपोर्सनल छ भने, डाइरेक्टली प्रोपोर्सनल छ भने त्यसको अर्थ के हुन्छ भन्दाखेरि, त्यसको अर्थ के हुन्छ भन्दाखेरि यसलाई डबल गर्यो भने, यसलाई डबल गर्यो भने यो पनि डबल हुन्छ, यसलाई त्रिबल गर्यो भने यो पनि त्रिबल हुन्छ। त्यो अर्थ हो है। यसलाई बढायो भने यो बढाउने, यसलाई घटायो भने त्यो घटाउने, तर एउटै प्रोपोर्सनमा घट्छ। प्रोपोर्सनको मिनिङ त्यो हो। प्रोपोर्सन मतलब एउटै प्रोपोर्सनमा बढ्ने, एउटै प्रोपोर्सनमा घट्ने भनेको डबल गर्यो भने डबलै हुन्छ ठ्याक्कै, त्रिबल हुन्न। त्रिबल गर्यो भने त्रिबलै हुन्छ यता पनि ठ्याक्कै, फेरि चौबल हुन्न। कुरा बुझिन्छ? त्यही भएर अब यहाँनेरि कन्स्ट्यान्ट एउटा के आउँछ भन्दाखेरि, त्यो कन्स्ट्यान्ट भनेको के हो भन्दाखेरि, यदि हामीले यसको ग्राफ जस्तो बनायो भने x र यता y गरेर है। जस्तै यहाँनेरि इक्जाम्पल यो, यसको इक्जाम्पल चाहिँ यहाँनेरि हामीले फोर्स राख्न सकिन्छ र यतापट्टि चाहिँ m1 m2 बाइ d स्क्वायर एकैचोटि है। m1 m2 बाइ d स्क्वायर एकैचोटि, m1 m2 बाइ d स्क्वायर दुईटैको मासको प्रोडक्ट र d स्क्वायर को गरेर एकैचोटि भ्यालु जे आउँछ त्यो हैन। यो गर्दाखेरि हैन यसरी।
अब यो भ्यालु आउँदाखेरि f को भ्यालु यो आयो, यो भ्यालु हुँदाखेरि यो आयो। यसरी चाहिँ के आउँछ त स्ट्रेट लाइनमा जान्छ के यसरी है। अब त्यो स्ट्रेट लाइन फेरि यस्तो पनि हुन सक्छ, त्यही पनि यसलाई हामी के भन्छौँ त डाइरेक्टली प्रोपोर्सनल नै भन्छौँ है। यसरी भयो भने पनि के भयो त डाइरेक्टली प्रोपोर्सनल नै भन्छौँ। y इज डाइरेक्टली प्रोपोर्सनल टु x। अहिले यहाँ x राखौँ र यहाँनेरि y राखौँ। कुरा बुझिन्छ? ठिक छ हो। अब g को मतलब के भयो त यहाँ भन्दाखेरि g भनेको त्यो प्रोपोर्सनालिटी कन्स्टेन्ट जुन छ त्यो प्रोपोर्सनालिटी कन्स्टेन्टले के देखाउँछ भन्दाखेरि अब हेरौँ है, अब हेरौँ यहाँ त्यसले चाहिँ स्लोप देखाउँछ, स्लोप अफ द लाइन। कुरा बुझिन्छ? स्लोप अफ द लाइन भन्नुको मतलब कसरी बढ्छ, बढ्न त बढो, कसरी बढ्छ भन्ने कुरा हो के। अघि मैले चाहिँ यसलाई डबल गरायो भने यो डबल हुन्छ, यो त्रिपल गरायो भने त्रिपल हुन्छ भनेर भने हैन। त्यो चाहिँ अब यहाँनेरि कस्तो भन्दाखेरि यदि डबल गरायो भने डबल हुने, त्रिपल गरायो भने त्रिपल हुने चाहिँ y इक्वल टु 2x भयो भने यो प्रोपोर्सनालिटी कन्स्टेन्ट हो अहिले 2 है। अब x को भ्यालु 1 भयो भने y को भ्यालु के हुन्छ त 2 हुन्छ। x को भ्यालु 2 हुँदाखेरि y को भ्यालु 4 हुन्छ। 2 को डबल, 1 को डबल, 2 को डबल, 3 को डबल 6 है। भन्नुको मतलब प्रोपोर्सनालिटी कन्स्टेन्टले देखाउँछ कसरी बढ्छ भनेर, जतिखेर पनि डबल हुने है। कुरा बुझ्यो? कति हुँदाखेरि कति। अब जस्तै मैले सुरुमा x को भ्यालु 2 राखेँ, y को भ्यालु 4 आयो हैन। अब x को भ्यालु मैले के गरेँ त बढाएर डबल गरिदिएँ। x को भ्यालु डबल गऱ्यो भने 4 हुन्छ। 4 हुँदाखेरि कति भयो त यहाँ 4 2 जा 8 भयो। अब यदि मैले 3 राखेँ भने 3 गुणाले बढाएँ भने यसलाई, अथवा 3 गुणाले 2 3 जा 6, 3 गुणाले बढाएँ भने 6 राख्दाखेरि 6 दुना 12। कति गुणाले बढ्यो त्यो y को भ्यालु 4 देखि 3 गुणा बढ्यो कि बढेन? बढ्यो है। अघि भनेको पनि ठिक थियो। बुझ्यो कि बुझेनौँ यहाँ है। अब 3 राख्दा पनि त्यही हो है। प्रोपोर्सनालिटी कन्स्टेन्ट जस्तै मैले 3 राखेँ भने है, 1 भयो जस्तै यहाँ 2 राख्दाखेरि यो y को भ्यालु 6 हुन्छ। 2 राख्दा 6, यसलाई डबल गरेँ। 4 राख्दाखेरि 4 3 जा 12, यसको डबल भयो हैन। अब यसको त्रिपल गरेँ, 2 3 जा 6, डबललाई 2 लाई मैले 6 बनाइदिएँ, त्रिपल गराइदिएँ भनेपछि 6 3 जा 18। भन्नुको मतलब यसको त्रिपल भयो, 6 3 जा 18। भन्नुको मतलब प्रोपोर्सनालिटी कन्स्टेन्ट डाइरेक्टली प्रोपोर्सनल छ भने डबल गरायो भने डबल हुन्छ, त्रिपल गरायो भने त्रिपल हुन्छ, त्यो छुट्टै कुरा हो। यो कन्स्टेन्टले चाहिँ के गर्छ त भन्दाखेरि हैन, त्यसको भ्यालुलाई 1 हुँदाखेरि कति हुने, 2 हुँदाखेरि कति हुने, 3 हुँदाखेरि कति हुने हैन, कुन रेटमा बढिरहेछ, कुन प्रोपोर्सनमा बढिरहेछ, त्यो हो प्रोपोर्सन। प्रोपोर्सन भनेको बुझ्यौँ, कुन प्रोपोर्सनमा बढिरहेछ भन्ने कुरा। रेसियो एन्ड प्रोपोर्सन पढेन? रेसियो एन्ड प्रोपोर्सन हो, त्यसको अर्थ बुझ्यो कि बुझेन? ल यसमा हामी धेरै नजाउँ। जी भनेको के हो त प्रोपोर्सनालिटी कन्स्टेन्ट हो। कुरा बुझिन्छ? जसमा चाहिँ स्लोप बन्न सकिन्छ। कसको स्लोप भन्दाखेरि यो एकातिर यो पुरै राख्नुपर्छ है। फेरि m1 इन्टु m2 मात्रै राख्यो भने पनि भएन, डी स्क्वायर मात्रै राख्यो भने पनि भएन। स्लोप अफ द ग्राफ प्लोटेड बाई एकातिर f राख्ने, अर्कोतिर के राख्ने त m1 m2 बाई डी स्क्वायर राख्ने। डी स्क्वायर मात्रै राख्यो भने के हुन्छ त यस्तो खालको ग्राफ आउँछ। कुरा बुझिन्छ?
ल यति गर्ने हो है। मैले एन्सर कम एक्सप्लेनेसन धेरै गरिराखेको छु ताकि त्यहाँबाट चाहिँ धेरै कुराको आइडिया होस्, धेरै कुराको नलेज होस् भनेर। अब यहाँ हेरौँ, राइट एनी टु एप्लिकेसन्स अफ ग्राभिटी भनेको छ। दुईवटा एप्लिकेसन ग्राभिटीको लेख्नु पर्यो। के लेख्न सकिन्छ ग्राभिटीको दुईवटा एप्लिकेसन? दुईवटा एप्लिकेसन के लेख्न सकिन्छ ग्राभिटीको भन्दाखेरि कुनै पनि वस्तु फेरि है, एनी अब्जेक्ट थ्रोन अपवर्ड फल्स डाउन, एउटा त्यो लेख्न सकिन्छ है। र वाटर फ्लोज डाउनवर्ड, वाटर जहिलेसुकै कतातिर बग्छ त भन्दाखेरि तलतिर बग्छ। खोला कतातिर बग्छ? जतातिर खाल्टोतिर, मतलब जतातिर तल पर्छ। खोला त खोला हो हैन। जस्तै अलिकति यतातिर के छ त, यतातिर लो छ के। लो भनेको बुझिन्छ? लो भनेको भन्दाखेरि कस्तो भन्दाखेरि यो सिधा छ है, प्लेन, सिधा प्लेन छ है, यस्तो ठीक छ। यहाँ पानी राख्यो भने यता पनि जान सक्छ, यता पनि जान सक्छ, मतलब ऊ भयो के हैन, एउटा उसमा भयो। तर खोला कस्तो हुन्छ भन्दाखेरि खोला देखिनमा त्यस्तो देखिन्छ, सिधा भएको देखिन्छ है। तर खोला जस्तै यतातिर बगिराखेको छ भने त्यो खोला यस्तो खालको छ है। यतातिर चाहिँ हाई लेभलमा पुग्यो, मतलब लेभल हेरौँ है यहाँ, यतातिर चाहिँ लो लेभलमा पुग्यो है। अब बीचमा कहीँ यसरी सिधा पनि हुनसक्छ, यस्तो अलिकति ठाउँमा के हुनसक्छ, सिधा पनि हुनसक्छ यसरी। तर त्यसलाई मतलब हुँदैन हामीलाई। मेन हाम्रो पानी कतातिरबाट आछ? हिमालतिरबाट आछ हैन। हिमालतिरबाट आएर खोला बगिरहेछ भने हिमालको हिउँ पग्लेर जुन खोला आइराखेको छ भने हैन, त्यो त के भयो त, हाई लेभलबाट लो लेभल अब समुद्रतिर नै जाने हो हैन। हो त पानी के भयो त, यो किन बग्यो त यतातिर? ग्राभिटीको कारणले, फोर्स अफ एट्र्याक्सन, तलतिर जान खोज्छ, एउटा त्यो लेख्न सकिन्छ है। वाटर फ्लोज डाउन, अप स्ट्रिम बग्दैन, डाउन स्ट्रिम बग्छ, DOWNSTREAM। अ स्टोन इज ड्रप्ड, अर्को क्वेसन हेरौँ त। यो 9 क्लासमा पढेको फर्मुलाबाट सोधिएको क्वेसन हो। अ स्टोन इज ड्रप्ड फ्रीली फ्रम 45 मिटर हाइट अफ द टावर, टावरको हाइट 45 मिटर छ। इट रिचेस द ग्राउन्ड इन 3 सेकेन्ड, 3 सेकेन्डमा ग्राउन्ड पुग्छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी कति थियो भनेर सोधेको छ। एक्सेलरेसन ड्यू टु ग्राभिटी निकाल्न भनेको छ। र यहाँनेरि मैले गरिदिएको छु सल्युसन लेख्ने। हाइट अफ द टावर कति भनेको छ? 45 मिटर भनेको छ। टाइम टेकन बाई द स्टोन टु रिच द ग्राउन्ड 3 सेकेन्ड। देन एक्सेलरेसन ड्यू टु ग्राभिटी जी इज इक्वल टु वाट हैन। र इनिसियल भेलोसिटी कति होला त? इनिसियल भेलोसिटी पनि चाहिन्छ है। इनिसियल भेलोसिटी अफ द स्टोन 0 मिटर पर सेकेन्ड, फालेको होइन नि त, ड्रप गरेको, यसरी छोपेर छोडिदिएको खस्नको लागि, फालेको होइन नि त, यसरी फात्तै है। फाल्यो भने अझै चाँडो खस्छ, ठिक छ। जस्ट ड्रप गरेको यसरी भनेको मतलब 0बाट सुरु भयो त्यसको भेलोसिटी बढ्नको लागि। अब वी हेभ क्लास 9 मा पढेको फर्मुला के थियो? S इक्वल टु UT प्लस 1/2 A2 स्क्वायर, न्युटन्स इक्वेसन अफ मोसन है। जसमा S भनेको डिस्प्लेसमेन्ट थियो। यसमा डिस्प्लेसमेन्ट भनेको के हो त? हाइट कभर गरेको। ढुङ्गाले कति कहाँदेखि कहाँ गयो ढुङ्गा? त्यहाँ माथिदेखि तल आयो, कति डिस्प्लेसमेन्ट भयो त? त्यो हाइट बराबरको डिस्प्लेसमेन्ट भयो ढुङ्गाको, त्यही भएर H भयो। UT जस्ताको तस्तै 1/2, एक्सेलरेसन भनेको यहाँ एक्सेलरेसन ड्यू टु ग्राभिटी भयो, GT स्क्वायर होइन त हो। या चिज कल्टु पुट गरेँ, भ्यालु पुट गरेँ, सबै मैले कति आयो त? 10 आयो।
ल अर्को हेरौँ त मेन्सन एनी 3 कन्सिक्वेन्सेस अफ ग्रेभिटेसनल फोर्स। कन्सिक्वेन्सेसमा पनि त्यही लेख्ने, दुईटा त मैले भनिसकेँ, एउटा अझै के लेख्न सकिन्छ त कन्सिक्वेन्सेसको बारेमा यिनीहरू सबै मैले एकचोटि राम्रो भिडियो बनाएको थिएँ है, सबै क्वेसनहरूलाई समेटेर है। कन्सिक्वेन्सेस अफ ग्रेभिटेसनल फोर्स कहाँ छ त यहाँ भन्दाखेरि सम इफेक्ट्स अफ ग्राभिटीमा मैले कति धेरै इक्जाम्पल दिएको थिएँ त्यतिखेर। अब यहाँ दिन पर्यो फेरि है। अब यहाँ ग्रेभिटेसनल फोर्सको फेरि छुट्टै हुन्छ, ग्राभिटीको छुट्टै हुन्छ, ग्रेभिटेसनल फोर्सको छुट्टै हुन्छ है। जसमा मैले यहाँ भनिदिन्छु सरासर, एक्जिस्टेन्स अफ सोलर सिस्टम इज ड्यू टु ग्रेभिटेसनल फोर्स बिट्विन द सन एन्ड द प्लानेट्स। एउटा यो भयो है, सनको वरिपरि प्लानेट घुम्छ, अर्थको वरिपरि मुन मात्रै घुम्छ, अरू प्लानेट घुम्दैन अर्थको वरिपरि है। यो म पहिला पनि भनिसकेको छु कि अर्थकै ग्रेभिटेसनल फिल्डभित्र मुन पर्छ, त्यही भएर त्यसको वरिपरि घुम्छ भनेर पहिल्यै भनिसकेको छु। एउटा यो भयो होइन। अर्को के, अकोरेन्स अफ सी टाइड्स ड्यू टु ग्रेभिटेसनल फोर्स अफ द सन एन्ड द मुन होइन अन द सी वाटर। सनको ग्रेभिटेसनल पुल सी वाटरमा र अथवा मुनको ग्रेभिटेसनल पुल अन द सी वाटरमा। सन र मुन बिचको ग्रेभिटेसनल फोर्स होइन कि सनको र अर्थको ग्रेभिटेसनल पुल भयो र मुनको र अर्थको ग्रेभिटेसनल पुल भयो। अकोरेन्स अफ सी टाइड्स दुईवटा भनिसके। अर्को द सेटेलाइट अर्बिटिङ अराउन्ड द प्लानेट। सेटेलाइट पनि त यो घुम्छ नि, त्यसको आर्टिफिसियल सेटेलाइटहरू छन् थुप्रै। हाम्रो नेचुरल सेटेलाइट भयो मुन होइन, प्लानेटको वरिपरि घुम्नेलाई सेटेलाइट भन्छ कि हो। त्यो पनि के भयो त ग्रेभिटेसनल फोर्सकै कारणले गर्दाखेरि भयो। त्यति कन्सिक्वेन्सेस लेख्ने, तिनवटा कन्सिक्वेन्सेस 3 नम्बरको है। ल फटाफट अर्को क्वेसन हेरौँ त। द मास अफ द जुपिटर इज 1.9 × 10⁻27 kg। रेडियस पनि दिएको छ है। क्यालकुलेट द एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द सर्फेस। सर्फेसमा सोधेको छ। जी इक्वल टु के GM/r² फर्मुलाले आउँछ। मास पनि दिएको छ है, रेडियस पनि दिएको छ। जी को भ्यालु आफै पुट गर्ने हो, जी को भ्यालु आफै पुट गर्ने हो 6.67 × 10⁻11। याद गरेर जाने, नत्र भने दिएको पनि हुन्छ अगाडिमा, नत्र क्वेसनमै दिएको हुन्छ। गर्न सकिन्छ, यो गर्न सकिन्छ है। अब जी निकालिसके, जी निकालिसके पछाडि वाट विल बी द वेट अफ द पर्सन। मान्छेको वेट कति हुन्छ त? मान्छेको वेट भनेको W = M × G। वेट भनेकै के हो त? फोर्स अफ ग्राभिटी हो। वेट भनेकै फोर्स अफ ग्राभिटी हो, या मास इन्टु जी भयो, M × G। अब जी निकालिसके, मास दिएको छ 85। अब जी कति निकालेँ यहाँबाट निकाल्छु मैले, कति निकाल्छु होइन। अब यहाँ केजी किलोमिटर यहाँ दिएको छ झुकाउनलाई है। बहुत याद गर्ने, बहुत याद गर्ने। किलोमिटर दिएको छ भने त्यसलाई मिटरमा लग्ने, बहुत यो याद गरेर राख्ने। युनिट चाहिँ एकदमै पक्का याद गरेर राख्ने। बिग्रिने कारण त्यही हो, न्युमेरिकल बिग्रिने कारण युनिट हो। गाह्रो न्युमेरिकल छैन यो, एकदमै सजिलो न्युमेरिकल हो। ग्रेभिटेसनबाट धेरै न्युमेरिकल बिग्रिन्छ युनिटको कारणले गर्दाखेरि, र यो मिस्टेक बच्चाहरूले मात्रै गर्छन् है। 10 कक्षामा पढ्ने बच्चाहरूले मात्रै गर्छन् भन्नाले 10 क्लासको विद्यार्थीहरूले गर्छन् भनेको हो, बच्चा भनेको होइन कि। अब हेरौँ यहाँ फास्ट अर्को क्वेसन हेरौँ। अब मैले ट्याकटुक भनिदिन्छु मात्रै है, गर्ने आफै हो। अब तरिका त मैले बताइसकेँ, यहाँ कसरी गर्ने तरिका है यहाँ बताइसकेको छु। त्यहाँबाट आइडिया लिने, आफै गर्ने। अ मिटर इज फलिङ। ल हेरौँ त यहाँ के भनेको छ। अ मिटर इज फलिङ टुवर्ड्स द अर्थ। मिटर भनेको के? उल्का जुन खस्छ नि ढुङ्गा,
कहिलेकाहीँ। अब यहाँ अब धेरै भयो नखसेको है। पृथ्वीमा त झ्याप्पै खस्दैन, अरू अरू प्लानेटमा त खसिरा हुन्छ है। यो जति पनि थुप्रै छन् ढुङ्गाहरू है, हेभेनली बडीहरूमा जति पनि छन्, यदि कसैको ग्रेभिटेसनल फिल्डभित्र बाइचान्स पर्यो त्यो खस्यो, बुझ्यो नि। ग्रेभिटेसनल फिल्डभन्दा बाहिर छ भने कोही पनि कसैको उसमा खस्दैन के। ग्रेभिटेसनल फोर्स हुन्छ, ग्रेभिटेसनल फोर्स हुने नहुने होइन। यो ढुङ्गाहरू छन् जुन ठुल्ठुलै हुन्छन्, ढुङ्गा फेरि सानो हुँदैनन्, कुनै सानो हुन्छन् कुनै ठुलो हुन्छन्। हेभेनली बडी हो फेरि उनीहरू पनि है। स्पेसमा फ्री छ, यस्ता ढुङ्गाहरू छन् जुन चाहिँ उसको वरिपरि एकदमै छन्। एउटा के मार्स र जुपिटरको बिचमा एउटा एस्ट्रोइडहरू भन्छ नि, के हो त्यो, ढुङ्गाहरूको लेयरै छ भनेर है। त कहिलेकाहीँ के हुन्छ त, उसको मोसन र उसको मोसन, मतलब यो प्लानेटको मोसन र यो प्लानेटको यो ढुङ्गाको मोसन अब यताउति यसरी होइन, यो यसरी मुभ गरिरहेछ, उसरी मुभ गरिरहेछ। बाइचान्स यसको ग्रेभिटेसनल फिल्डभित्रमा पर्न गयो भने त्यो के गर्छ त, खस्छ। कुनै पनि चिज कसैको ग्रेभिटेसनल फिल्डभित्र पर्यो भने त्यो के हुन्छ त, खस्छ। त्यसमा खस्न जान्छ, त्यसले तान्छ, त्यसलाई एक्सिलरेट हुन्छ। त्यो फिल्डभन्दा बाहिर छ भने त्यो खस्ने कुरा हुँदैन त्यो है। अब त्यो खस्दाखेरि त्यो के हुन थाल्छ त, आगो बल्न थाल्छ। हो, त्यो आगो बलेको देखिन्छ, त्यो जसलाई सुटिङ स्टार पनि भन्छ क्या हो है। मेटरलाई पढेको पढेन बच्चा क्लासमा, सुटिङ स्टार भनेर भन्छ भनेर है। र यो खस्दा खस्दै हराउँछ, सानो हुन्छ, खस्दा खस्दै त्यो जलेर हराउँछ। त्यो उल्का भनिन्छ। इफ द मास एन्ड रेडियस अफ द अर्थ, मास पनि दिएको छ, रेडियस पनि दिएको छ, रेडियस जहिलेसुकै किलोमिटरमा दिइराखेको छ। फाइन्ड द हाइट अफ मिटियर फ्रम द अर्थ सर्फेस, हाइट सोधेको छ। मिटियर कति माथि हुँदाखेरि यसको एक्सेलेरेसन ड्यु टु ग्रेभिटी कति हुन्छ त, 4 हुन्छ। कति हाइटमा है। द वेट अफ द बडी डिक्रिजेस इन अ कोइल माइन वाइ। अर्को क्वेसन पनि छ यहाँ है। कहिलेकाहीँ एउटा क्वेसनको एन्सर दिएर चिप्केको क्वेसनको एन्सर दिन बिर्सिन्छ नि फेरि है। यो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। कसरी गर्ने होला यो, त्यही तरिकाले गर्ने हो। यसमा त सिधै जी इक्वल टु के लगाइदिने, जी इक्वल टु gm/r + h होल स्क्वायर फर्मुला लगाइदिने सिधै है। जी दिएको छ कति, 4 कतिखेर हुन्छ भनेर भनेको छ 6.67 × 10⁻⁻11। मास दिएको छ त्यही, कति दिएको छ मास भन्दाखेरि 6 × 10⁻24 केजी दिएको छ। फेरि मासको ठाउँमा डिस्टेन्स रेडियसको भ्यालु राखिदिने, रेडियसको ठाउँमा मासको भ्यालु राखिदिने, उल्टा पुल्टा गरिदिने। कति दिएको छ 6 × 10⁻24 केजी, केजीमा छ, केजीमै रहन दिने। अर्को रेडियस दिएको छ 6.4 × 10⁻, कति भन्दाखेरि कति दिएको छ भन्दाखेरि 3 किलोमिटर भनेको 6 मिटर भयो। हाइट चाहिँ हामीलाई चाहिएको स्क्वायर भयो। ठिक छ। अब यिनीहरूलाई क्याल्कुलेट गर्ने, यसलाई यतापट्टि राख्ने, यिनीहरूलाई क्याल्कुलेट गर्ने। ठिक छ। यति क्याल्कुलेट गरेर निकाल्ने, निकालेको भ्यालुलाई फेरि स्क्वायरमा लग्ने कि गरिदिनुपर्छ। यो स्क्वायरमा लग्न सकिन्छ कि सकिँदैन, अनि स्क्वायर काट्ने है। अन्डररुट गर्दाखेरि पनि भयो भ्यालुलाई है, यसरी अन्डररुट गर्दा पनि ठिक छ। नत्र भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यस्तो स्क्वायरमा गर्न सकियो भने, यसरी काट्न पर्यो भने सजिलो हुन्छ है। त्यस्तो खालको न्युमेरिकल अहिले आयो भने बनाउला है। स्क्वायर काट्नुपर्छ। र कहिलेकाहीँ के गरिदिन्छन् विद्यार्थीले भन्दाखेरि यो स्क्वायरलाई एक्सपान्ड गरिदिन्छन्।
के गरिदिन्छन् एक्सपान्ड गरिदिन्छन्। एक्सपान्ड गरेर कहिले पनि त्यसको सल्युसन निस्किँदैन है। यसलाई एक्सपान्ड गरिदिन्छन् के को a प्लस b होल स्क्वायरको फर्मुलामा एक्सपान्ड गरिदिन्छन् के यस्तो फर्मुलामा एक्सपान्ड गरिदिन्छन्। ठिक छ, त्यस्तो गर्ने होइन। बरु यस्तो छ भने है, यस्तो छ भने यहाँ पनि b छ यहाँ पनि b छ। b भनेको h भनेको है, यहाँनेरि b भनेको के भयो त यहाँ h भयो, h भयो। यहाँ पनि h छ यहाँ पनि h छ। h को भ्यालु निकाल्नको लागि h दुई ठाउँमा यस्तो हुनु भएन। कति ठाउँमा हुनुपर्छ? एक ठाउँमा हुनुपर्छ है, एउटा मात्रै गराउनु पर्छ। ठिक छ, यस्तो प्लस माइनसले छुट्टाएको दुई ठाउँमा हुनु भएन h। यदि h को भ्यालु निकाल्नु छ भने त्यसलाई एक ठाउँमा गर्नुपर्छ। त्यो भनेको यो तरिका हो। एक्सपान्डेड फर्मलाई हामी के गर्छौँ त फ्याक्टोरियल फर्ममा लाने हो, फ्याक्टर्स। यसलाई फ्याक्टर्स फर्म भन्छ, फ्याक्टर हो यो चाहिँ के हो त एक्सप्रेसन, एक्सपान्डेड एक्सप्रेसन हो। ठिक छ, बरु यस्तोलाई हामीले यस्तोमा कन्भर्ट गर्ने हो। तर विद्यार्थीले के गरिदिन्छ स्क्वायरको फर्मुलामा खोलिदिन्छ यसलाई है, स्क्वायरको फर्मुलामा खोलिदिन्छ र आफै के गरिदिन्छ त अल्झिन्छ। ठिक छ, त यस्तो खालले गल्ती गर्ने होइन। ठिक छ, यो स्क्वायरमै रहन दिने, यताको पनि के गर्ने त स्क्वायरमै लग्ने हैन। अथवा यो स्क्वायरलाई हटाउनको लागि यता अन्डर रुट गर्न सकिन्छ, अन्डर रुट अन बोथ साइड भनेर यता अन्डर रुट गरेर अब यहाँ कति भ्यालु आउँछ है त्यो अन्डर रुट गरेको भ्यालु यहाँ राख्ने। त्यस पछाडि यहाँबाट 6.4 × 10 को पावर 6 प्लस h मात्रै भयो हैन। अब यो अन्डर रुट गरिसके पछाडि यहाँ भ्यालु आउँछ। अब यो h मात्रै यता राखे पछाडि यो भ्यालुबाट यो 6.4 × 10 को पावर 6 घटाइदिने। आएन त h आइहाल्यो। अब यहाँ गर्न सकिन्छ जस्तो मलाई लाग्छ, त्यही भएर मैले गर्दिएन है, सबै कुरा मैले यहाँ गर्दिदैन। ल फटाफट अर्को क्वेसन हेरौँ। पुरै सकिन्छ यो, कुनै पनि गाह्रो छैन यो। अब एक दुईवटा गाह्रो क्वेसन छैन भने पनि मैले हालिदिन्छु। त्यो गाह्रो टाइपको क्वेसन भनेको हैन, एउटा मान्छे चाहिँ पृथ्वीमा यति माथि उफ्रिन सक्छ भने जुपिटरमा कति माथि उफ्रिन सक्छ भन्ने खालको क्वेसनहरू हुन्छ नि, हो त्यस्ता खालेहरू क्वेसन सोधेको छैन भने म त्यो गराइदिन्छु। र यो अर्को क्वेसन चिप्केको छ यहाँ, द वेट अफ अ बडी डिक्रिजेज इन अ कोइल माइन वाइ भनेर भनेको छ है। र यसको एन्सर फुल करेक्ट चाहियो भने, फुल भन्नाले एकदमै कम्प्लिट एन्सर चाहियो भने है, यसको कम्प्लिट एन्सर लेख्नु पर्यो भने यहाँनेरि छ यो दुईटा फोटो है खिचेर राखेको छु। यसमा कम्प्लिट छ एन्सर है, एकदमै त यति गरेपछि एकदमै करेक्ट छ यसमा है। यो चाहिँ आफै यहाँ म देखाइदिन्छु, टक्कैलाई स्क्रिनसट गरेर हेर्न सकिन्छ है। अब यति पुरै, अब यो चाहिँ एकदमै पुरै स्पष्ट गरेर देखाइदिएको छ, डिराइभ गरेर नै देखाइदिएको छ पुरै है। र यति अब लेख्न त सकिँदैन, यहाँ त्यति मार्क्सको क्वेसन होइन यो। जम्मा कति मार्क्सको हुनसक्छ भन्दाखेरि 4 मार्क्स भनेपछि यो 1 मार्क्सको हुनसक्छ क्वेसन है। यसमा हामीले धेरै लेख्ने होइन, हामीले के लेख्ने हो भन्दाखेरि द एक्सेलरेसन ड्यू टु ग्राभिटी है, द एक्सेलरेसन ड्यू टु ग्राभिटी डिक्रिजेज ड्यू टु डेप्थको कारणले। अब यहाँ हाम्रो चाहिँ कोइल माइन भन्ने बित्तिकै के हो भन्दाखेरि कोइलाको खानी भनेको त्यो हामीले डिग गर्छौँ अर्थको सरफेसमा, डिग गरेर हैन, त्यो खनेर गहिरो खाल्टो त्यहाँबाट चाहिँ कोइला निकाल्ने काम हुन्छ भित्रबाट है। ठिक छ, भित्र यसरी खनेर चाहिँ निकाल्ने काम हुन्छ। भित्र त्यो भित्र हुन्छ कि तेलीय पदार्थ कोइलाहरू हैन, अर्थको सरफेस भन्दा भित्र हुन्छ के, त्यो खनेर एकदमै गहिरो खन्नुपर्छ है। त्यो कुनै ठाउँमा हुन्छ, सबै ठाउँमा हुँदैन। ठिक छ, भन्नाले अब त्यो खनेर एकदमै गहिरो भनेपछि त्यो अर्थको डेप्थमै गयौँ हामी
है अर्थको केमा गयो त डेप्थमै गयो। अब डेप्थमै गइसके पछाडि त अर्थको डेप्थमै गइसके पछाडि त हैन कोइला खानीमा अब गइसके पछाडि त के भयो भन्दाखेरि त्यहाँ डेप्थमा के पढ्यो हामी एक्सेलरेसन ड्यू टु ग्रेभिटी। एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज हैन डिक्रिजेज विथ द डेप्थ है। एक्सेलरेसन ड्यू टु ग्रेभिटी डिक्रिजेज विथ द डेप्थ। जति डेप्थ गहिरो गयो त्यति चाहिँ के हुन्छ त एक्सेलरेसन ड्यू टु ग्रेभिटी जी कम हुन्छ। त्यसको चाहिँ हामीले रिलेसन सहित निकाल्यौं है। डाइरेक्टली प्रोपोर्सनल रिलेसन थियो है डेप्थसित है। जति बढी डेप्थ त्यति बढी नै एक्सेलरेसन ड्यू टु ग्रेभिटी कम हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी कम भइसके पछाडि हैन वेट भनेको के हो त वेट भनेको डब्लु भनेको त फोर्स अफ ग्रेभिटी हो। त्यो भनेको mg हो ओके हैन फोर्स हैन वेट भनेको त हाम्रो यता लेखिदिन्छु वेट भनेको त फोर्स अफ ग्रेभिटी हो त्यो भनेको mg हो हैन। मास त्यही हुन्छ तर एक्सेलरेसन ड्यू टु ग्रेभिटी कम भएको कारणले गर्दाखेरि वेट कम देखिन्छ। कुरा बुझिन्छ? त्यही मान्छे हो त्यही मान्छेको वेट हो त्यही मान्छे हो सरफेसमा हुँदाखेरि उसको बढी वेट छ किनभने सरफेसमा जी को भ्यालु धेरै छ है। र डेप्थमा गइसके पछाडि कोइल माइनमा गइसके पछाडि कोइल माइनमा चाहिँ उसको वेट के हुन्छ त कम हुन्छ। यति लेख्दा पनि हुन्छ। कुरा बुझिन्छ? यति लेख्दा पनि हुन्छ। अब यो यसमा चाहिँ के भनिदिएको छ भन्दाखेरि हैन यसमा चाहिँ के गरिदिएको छ भन्दाखेरि कसरी कम हुन्छ त हैन त्यसको पनि एन्सर दिएको छ के। डेप्थमा चाहिँ कसरी चाहिँ वेट कम हुन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामीले जी को भ्यालुले भन्यौं हैन। जी किन कम हुन्छ त भन्ने कुरा पनि यहाँ भनिदिएको छ के। ठ्याक्कै जी नै भनेर भनेको छैन तै पनि जे होस् फोर्सलाई नै देखाएर चाहिँ त्यसरी भनिदिएको छ। अब हामीले त यहाँ जी एक्सेलरेसन ड्यू टु ग्रेभिटी कम हुन्छ भनेर भन्यौं हैन। एक्सेलरेसन ड्यू टु ग्रेभिटी कम किन हुन्छ त फेरि जी को भ्यालु किन कम हुन्छ त त्यसको एन्सर चाहिँ यहाँ छ है। यसमा अझै एउटा कन्सेप्ट आएको छ त्यो कन्सेप्ट के छ भन्दाखेरि हामीले चाहिँ फोर्स अफ ग्रेभिटी भनेको के भन्यौं त कुनै पनि एउटा बडी अर्को बडीमा लगाएको फोर्स हो है। यो एउटा बडी हो ठीक छ। अर्को बडी चाहिँ म यहाँ मान्छे छु यो म भए यसमा लगाएको के हो त फोर्स हो ठीक छ। अब एउटा बडी मात्रै भयो भने एउटा मात्रै बडी छ भने त्यो बडीको सबै मास कहाँनेर कन्सन्ट्रेट भएको छ भन्दाखेरि यो सेन्टरमा कन्सन्ट्रेट भएको छ। त्यसकारणले गर्दाखेरि यसको सेन्टर र यसको सेन्टर बीच यसरी फोर्स लाग्छ। त्यो फोर्स टुवर्ड्स द सेन्टर हुन्छ ठीक छ टुवर्ड्स द सेन्टर हुन्छ है। तर यो चाहिँ हामीले एउटा बडीको उस कुरा गर्यौं हैन। अब अर्को कन्सेप्ट के निस्क्यो भन्दाखेरि यहाँबाट यही कुरालाई एक्सप्लेन गर्नलाई है यही कुरालाई डेप्थमा किन कम भयो भन्ने कुरालाई एक्सप्लेन गर्नको लागि यो एउटा ठुलो बडी एउटा बडी नभएर सानो सानो बडी मल्टी अब त्यो इन्फाइनाइटेसिमल भनेको एकदमै धेरै इन्फाइनाइट वटा एकदमै सानो पोइन्ट मासेस त्यही पनि है ले बनेको छ यो ठीक छ। सानो सानो यस्तो पोइन्ट मासले बनेको छ भनेर भन्यौं है। त्यसपछि के भयो त भन्दाखेरि हाम्रो जुन यो फोर्स अफ ग्रेभिटी छ हैन त्यो यो बडीमा नभएर यो ठुलो बडीसित नभएर यो सानो सानो बडी सबैसित फोर्स अफ ग्रेभिटी चाहिँ सबैसित के है। यो यहाँ भएको सानो पार्ट लिए मैले यहाँ भएको यसलाई यता गरौँ है रातो पेनले गरौँ। यो सानो भएको है यो रातो मैले गराएको हो यसले चाहिँ अब यहाँ कुनै एउटा बडी छ भने ठीक छ यसले चाहिँ यो बडीलाई यता तान्छ फोर्स अफ ग्रेभिटी यतातिर हुन्छ। यहाँ भएको सानो पोइन्ट मासले चाहिँ यो बडीलाई कता तान्छ यता तान्छ त्यो किसिमले के इन्फाइनाइटेसिमल फोर्सहरु छन् है। र हाम्रो टोटल अब सबैको रिजल्टेन्ट भनेको के रिजल्टेन्ट भनेको टोटल फोर्स भन्छ है। रिजल्टेन्ट भनेको टोटल फोर्स हो त्यो भनेको इफेक्टिभ फोर्स है। जस्तै एउटा बडी छ यो बडीलाई मैले यता धकालिरहेको छु है
र मैले यताबाट पनि धकालिरहेको छु भने यो बडी कतातिर जान्छ होला? यो बडी यतातिर जान्छ, यतातिर जान्छ। भन्नुको मतलब यो यतातिर पनि गयो हैन, यति डिस्टेन्स लेफ्टतिर पनि गयो, राइटतिर पनि गयो हैन, राइटतिर प्लस यति डिस्टेन्स माथितिर पनि गयो, अपतिर पनि गयो, यतातिर जान्छ। त्यो भनेको के त? रिजल्टेन्ट इफेक्टिभ फोर्स है, इफेक्टिभ फोर्स भन्छ। यसमा बल कता लागे जस्तो भयो त भन्दाखेरि उता लागे जस्तो भयो, त्यसलाई भन्छ रिजल्टेन्ट फोर्स। दुईटा फोर्स एकैचोटि लाग्दाखेरि है। यस्तै यहाँ सबै फोर्सको रिजल्टेन्ट फोर्स कतातिर हुन्छ त? ठ्याक्क सेन्टरतिर हुन्छ है। अब यहाँ आफै पनि इमेजिन गरेर हेर्न सकिन्छ है, सबै कतातिर जान्छ त? सेन्टरतिर जान्छ। कुरा बुझिन्छ है? यो बडी छ, यो बडीलाई यतातिरबाट तानेको छ, यतातिरबाट तानेको छ भने न यो यतातिर जान्छ न यो यतातिर जान्छ, सिधा मात्रै आउँछ है। यता लेफ्टतिर पनि अलिकति पनि सरेको हुन्न, राइटतिर पनि सरेको हुन्न, तलतिर मात्रै सरेको हुन्छ। त्यही कुरा हो यहाँ पनि है। सम अफ द ग्रेभिटेसनल फोर्स इज द सम अफ द स्मल ग्रेभिटेसनल फोर्स अफ पोइन्ट मासेस भनेर भनेको छ है। अब यही कन्सेप्टले मिल्छ है। अब सपोज मानौ यो कहाँ गयो त? डेप्थमा गयो। सपोज कहाँ गयो त यो? अब मान्छे कहाँ गयो त? डेप्थमा गयो। अब डेप्थमा गइसके पछाडि त यहाँ डेप्थमा गइसके पछाडि त यहाँ डेप्थमा गयो हैन, यहाँ छ ब त्यो मान्छे है। अब उलाई फोर्स लाग्ने, अब यहाँ भएको बडीले अर्को पेन चेन्ज गरे, यहाँ भएको पोइन्ट मासले कतातिर तान्छ? उतातिर तान्छ कि तान्दैन? तान्छ नि हैन, उतातिर तान्छ। र यहाँ भएका पोइन्ट मासेसहरूले यतातिर तान्छ, यहाँ भएका पोइन्ट मासेसहरूले माथितिर तान्छ हैन। अब यो मानौ खाल्टो छ भने पनि हैन, यसरी यतातिर भएकाले यतातिर यसरी तान्छन्। ठिक छ भने पछाडि जुन हाम्रो इफेक्टिभ रिजल्टेन्ट फोर्स हुन्छ है, रिजल्टेन्ट फोर्स हुन्छ, त्यो यतिको मात्रै आउँछ कि यतिलाई एउटा मास मात्रै भनेर यसको एउटा स्फियर बनाएर यहाँबाट देखि यहाँसम्मको है यतिको स्फियर बनायो भने हो, यतिलाई एउटा सिंगल बडी मानेर निकालेको फोर्स जति हुन्छ त्यति नै यसको के आउँछ त? वेट आउँछ अथवा ग्रेभिटेसनल फोर्स आउँछ। किनभनेदेखि यिनीहरू बाँकी जुन फोर्स छन्, यिनीहरू फोर्सले अरू फोर्सलाई क्यान्सल आउट गरेको हुन्छ है। यिनीहरू फोर्सले के गरेको हुन्छ त? अरू फोर्सलाई क्यान्सल आउट गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो भएको हो। पोइन्ट मासको कन्सेप्ट यो हो है। किन चाहिँ डेप्थमा जाँदाखेरि चाहिँ किन भ्यालु अफ जी घट्दो रहेछ अथवा फोर्स अफ ग्राभिटी घट्दो रहेछ भन्ने कुराको है। भेक्टरको कन्सेप्ट लाउनु पर्छ यहाँ। ठिक छ। अब यसमा चाहिँ एकदमै राम्रोसित लेखिदिएको छ। अब यो म पढ्न गइन, यो चाहिँ एकदमै आफैले पढ्नुपर्छ यो है। यहाँ जुम गरिदिन्छु कि सर र पढिदिनुपर्छ? पढिदिउँ होला त्यसो भए। द वेट अफ अ बडी इज नथिङ बट द ग्रेभिटेसनल फोर्स एक्जर्टेड बाई द अर्थ अन द्याट बडी है। क्लियर छ है। एज पर द न्यूटन्स ल अफ ग्रेभिटेसन द ग्रेभिटेसनल फोर्स बिट्विन एनी टू पोइन्ट मासेस इज गिभन बाई फोर्स 1 2 इक्वल टू gm1 into m2 by r स्क्वायर। यो त पढेको फर्मुला हो। हाउएभर फर द एक्सटेन्डेड मासेस भनेको के गरेको हो त? अलिकति ऊ भएको के, एक्सटेन्ड भएको के है। र छोडिदिउँ। द एबभ फर्मुला इज नट डाइरेक्टली एप्लिकेबल। यो डाइरेक्टली एप्लिकेबल छैन यो फर्मुला है। बट इट कुड बी मेड एप्लिकेबल बाई लजिकली ब्रेकिङ डाउन द मासेस अफ बोथ द बडिज इन्टु इन्फाइनेटेसिमल्ली स्मल पोइन्ट मासेस है। सानो सानो पोइन्ट मासमा
इन्फाइनेटेसिमल्ली भनेको इन्फाइनेटवटा सानो सानो पोइन्ट मास भनेको एकदमै सानो मास हो है, पोइन्ट जत्रो। त्यत्रो चाहिँ त्यत्रो गर्ने भने कतिवटा टुक्रा हुनुपर्छ हो, त्यतिवटा टुक्राएर त्यतिवटा फोर्स गराएर हैन, त्यतिवटा फोर्स गराएर उनीहरूको रिजल्टेन्ट फोर्स निकाल्ने नै के हो त त्यो हो है। यो कुरालाई मैले एक्सप्लेन गरिसकेँ। द्याट मेथड वर्क्स फर अल भेक्टर क्वान्टिटिज, सबै भेक्टर क्वान्टिटिजलाई वर्क गर्छ यो मेथडले। अब फोर्स पनि भेक्टर क्वान्टिटी हो, त्यही भएर यसलाई पनि काममा लाग्छ। समटाइम्स द रिजल्ट अफ द एबभ अपरेसन इज रिमेम्बर्ड एज द फर्मुला टु एभोइड द टिडियस म्याथमेटिक्स एभ्री टाइम दे आर निडेड है। यो चाहिँ अब टिडियस म्याथमेटिक्स हटाउनको लागि चाहिँ यो माथिको फर्मुला युज गरिन्छ। कुन फर्मुला? यही सिम्पलवाला फर्मुला, एफ इक्वल टु gm1 इन्टु m2 बाई आर स्क्वायर है। हामीले इन्फाइनेटेसिमल्ली चाहिँ यसमा सानो सानो पोइन्ट मान्यौँ भने पहिला यसको फोर्स निकालो, उसको फोर्स निकालो, अनि सबलाई जोड्नुपर्छ के। अब यहाँ इन्फाइनेटवटा पोइन्ट मास मानेको छ, कसरी सबलाई जोड्ने अनि कसरी त्यसलाई क्यालकुलेसन गरेर उस निकाल्ने त गाह्रो हुन्छ नि त हैन। सबैले जोडेर उ गर्न त गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि सिधा सिम्पल फर्मुला यो लगाइदिने हाम्रो आइहाल्छ है। तर कक्षा 10 मा चाहिँ अब यस्तो कुराहरूको डिटेल इन्फर्मेसन चाहिँ 10 मा आवश्यकता छैन। तै पनि अब यहाँ आइसक्यो त मैले भनिदिएँ है। Here we are going to use two such result to understand this। अब अन्डरस्ट्यान्ड गर्नलाई दुईटा यस्तो युज गरेको छ। के भनेको भन्दाखेरि अ स्फेरिकल्ली सिमेट्रिक बडी एफेक्ट्स एक्सटर्नल अब्जेक्ट ग्रेभिटेसन एज दो all of its mass were concentrated at a point of its center। अब स्फेरिकल्ली सिमेट्रिक छ भने है, त्यो बडी चाहिँ स्फेरिकल्ली हैन, उसको मासहरू प्रोपोर्सनली डिस्ट्रिब्युटेड छन् भन्नाले यो मास भयो हैन। यतापट्टि चाहिँ गरुङ्गो गरुङ्गो, यतापट्टि चाहिँ हलुङ्गो हलुङ्गो, त्यस्तो हैन के, बराबरी है। जस्तै मानौ यो अर्थै भयो भने यसको फलाम जस्तो मेटलहरू चाहिँ सबै यतापट्टि छन् हैन, यदि मानेको है जस्ट। र हलुका हलुका कार्बन भयो हैन, यिनीहरू हलुका हलुका हैन, सोडियम भए हलुका हलुका के हैन, यिनीहरू चाहिँ यतापट्टि छन् भने यो चाहिँ प्रोपोर्सनल भएन है। त्यसको सेन्टर अफ ग्राभिटी पनि चेन्ज हुन सक्छ, यता सेन्टरमै ठ्याक्क नभएर अलिकति यतातिर शिफ्ट हुन सक्छ। ठीक छ। त्यही भएर यो सिमेट्रिक बडीलाई त्यसरी भनेको हो। अब यदि चाहिँ इफ द बडी सिमेट्रिकल्ली स्फेरिकल्ली सिमेट्रिक सेल छ भने, सिमेट्रिक सेल भनेको भित्र खोक्रो भएको यस्तो खाले है, होलो बल हुन्छ नि भित्र खोक्रो भएको। नो नेट ग्रेभिटेसनल फोर्स इज एक्जर्टेड बाई द सेल ओन एनी अब्जेक्ट इनसाइड। अब यहाँ भित्र कुनै मान्छे गयो भने उले है यो सेन्टरमै जानु पर्दैन, यही मात्रै भयो भने, भित्र खोक्रो छ है, त्यो खोक्रो ठाउँमा भयो भने त्यसलाई ग्रेभिटेसनल फोर्स लाग्दैन। जस्तै अब यति बाँकी रहेकोले पनि ग्रेभिटेसनल फोर्स त्यसलाई तान्दैन। जस्तै यो यहाँ पुग्यो भने अब यति भागको जुन ग्रेभिटेसनल फोर्स जुन हुनुपर्ने हो, यति भागमा त मासै छैन हैन, यति भागमा त मासै छैन। ठीक छ। त मास नभए पछाडि त्यसमा चाहिँ ग्रेभिटेसनल फोर्स लाग्दैन। यही त्यो कुन कन्सेप्टले दिन्छ भनेको थिएँ मैले, यही इन्फाइनेटेसिमल नम्बर अफ भेक्टर फोर्सेस लाई एडिसन गर्नेवाला कन्सेप्टले दिन्छ त्यो है। त्यो भनेको यदि चाहिँ त्यो यहाँ सेन्टरमै पुगिसक्यो भने है, यसलाई ग्रेभिटेसनल फोर्स यहाँको पोइन्ट मासले यसलाई यतातिर तान्छ, यहाँको पोइन्ट मासले यसलाई यतातिर तान्छ भनेपछि क्यान्सल आउट हुन्छ कि यो र यो। अब त्यस्तै अरू पनि पोइन्ट मास छन् यतापट्टि, जस्ट यसको अपोजिट पट्टि पनि छन् भनेपछि ठ्याक्क एकअर्काले अपोजिटलाई क्यान्सल आउट गर्छ हैन। अब यहाँ भएको पोइन्ट मासले यसलाई यतातिर तान्छ, यहाँ भएको पोइन्ट मासले उतातिर तान्छ भनेपछि दुईटै फोर्सले के गर्छ त एकअर्कालाई क्यान्सल आउट गर्छ। त्यसकारणले गर्दाखेरि सेन्टरमा त्यसले कुनै पनि फोर्स एक्सपिरियन्स गर्दैन, रिजल्टेन्ट फोर्स 0 हुन्छ, नेट फोर्स 0 हुन्छ है। त्यो कुरा गरेको यहाँ।
र when we are on the surface of the earth, the force exerted by the earth on you can be directly calculated using result 1. यो result 1 ले क्याल्कुलेट गर्न सकिन्छ। result 1 भनेको यही फोर्स सर्फेस अनि g मास अफ अर्थ इन्टु मास अफ यु रेडियस अफ अर्थ स्क्वायर भनेर टक्क मिलाएर भनिदिएको छ हैन। तर when you are at the depth d down the earth surface, the force exerted by earth on you can be seen as the vector sum of the forces भनेको थियो नि मैले। vector sum of the forces exerted by a combination of solid sphere of radius r inner is equal to r earth minus d है। यो वाला रेडियस भनेको यो वाला रेडियस सानो वाला रेडियस इनर वाला एन्ड अ क्याभिटी अफ इनर रेडियस आर इनर हैन। आउटर रेडियस चाहिँ आर अर्थ, यो वाला रेडियस चाहिँ आर अर्थ भयो के। ठुलो आर लेखिदिएँ मैले है। र सानो आर भनेको चाहिँ के भयो त, सानो आर इक्वल टु आर माइनस डी डेप्थ है। त्यो भइसके पछाडि अब द फोर्स एक्जर्टेड बाई द क्याभिटी अन यु क्यान बी डाइरेक्टली फर्मुलेटेड टु 0 किन बाई युजिङ एबभ रिजल्ट 2 है। नेक्स्ट the force exerted by the inner solid sphere can be directly calculated using result 1 above. So the net force exerted by the earth on you at depth d is just the force exerted by the inner sphere है। यो इनर स्फियरले एक्जर्ट गरेको फोर्स मात्रै। अब म त यहाँ छु डेप्थमा, रातो पेनले गरिदिउँ। यो यहाँ ठ्याक्क यहाँनेरि छु म हैन, जहाँनेरि छु त्यहीबाट एउटा स्फियर गराइदिने यहाँ। अब त्यहीबाट यति स्फियर गराइदिए पछाडि त्यति भागको मासले मात्रै के गर्छ त उसको वेटलाई डिटरमाइन गर्छ। त्यति भागले मात्रै उलाई ताने जस्तो हुन्छ। ठीक छ, त्यति भागले अब कति फोर्स आउँछ ग्रेभिटेसनल फोर्स हैन, त्यो नै के हुन्छ त उसमा लागेको रिजल्टेन्ट फोर्स हुन्छ के। ठीक छ, बाँकी फोर्सहरुले पनि तानिरहेछन्, बाँकी पोइन्ट मासहरुले पनि उलाई फोर्स लगाइरहेछन्। तर हाम्रो रिजल्टेन्ट के हुन्छ, उसलाई के जस्तो लाग्छ कि मलाई यति स्फियर यति वाला भागको जुन स्फियर छ त्यो भागको स्फियरको यदि मैले चाहिँ ग्रेभिटेसनल फोर्स निकाले भने त्योसँग बराबर हुन जान्छ ठ्याक्कै है। त्यो भनेको एफ एट द डेप्थ इक्वल टु यो जी मास अफ इनर इन्टु मास अफ यु आर अर्थ माइनस डी स्क्वायर हैन। अनि त्यस पछाडि यहाँ सर्फेस र उसको कम्पेयर गरेछ है। लेट्स कम्पेयर भनेर टु फोर्सेस भनेर के गरेछ त यहाँ डिभाइड गर्दैछ एफ डेप्थ बाई एफ सर्फेस हैन। यसलाई जुम गरौँ हैन, डिभाइड गरिदिएको छ। डिभाइड गर्दाखेरि यहाँ फर्मुलै निकालिदिन्छ अब यसरी है। अब एम बाई आर स्क्वायरलाई चाहिँ उले चाहिँ यस्तो फर्मुलामा कन्भर्ट गर्यो, डेन्सिटी वाला फर्मुला। डेन्सिटी काटिन्छ नि त, सेम डेन्सिटी हो नि त सर्फेसको र इनरको हैन। इनरमा त क्याभिटी छैन, त्यो जस्ट अघि त्यहीसम्म सीमित भयो क्याभिटी वाला चाहिँ। यहाँनेरि चाहिँ के भएको भन्दाखेरि डेप्थसित रिलेटेड कुरा गरेको। अहिले त्यो डेप्थमा पुग्दाखेरि यहाँ अहिले क्याभिटी छैन, मास छ के यहाँ है। क्याभिटी भयो भने चाहिँ 0 हुन्छ भनेको हो। तर अहिले चाहिँ के भनेको भन्दाखेरि म चाहिँ यहाँ डेप्थमा पुगिसके है, डेप्थमा छु भने त्यतिखेर मलाई फोर्स कति लाग्छ अर्थकै कुरा गरेको हो भने चाहिँ अहिले यहाँ क्याभिटी छैन, अहिले यहाँ के छ त मास छ है। फेरि त्यहाँ अघिको क्याभिटी वाला यहाँ कन्सेप्ट नलाउने है। र त्यही डेन्सिटीको कुरा गरे हो हैन। अब डेप्थमा र सर्फेसमा, डेप्थमा कुरा गर्दाखेरि रेडियस के हुन्छ त आर इनर मात्रै हुन्छ, सर्फेसको कुरा गर्दाखेरि रेडियस के हुन्छ त आर सर्फेस हुन्छ। बाँकी सबै क्यान्सल आउट हुन्छ, आर इनर बाई आर सर्फेस। इन दुईटामा कुन ठुलो हुन्छ हैन, कुन ठुलो हुन्छ, आर इनर ठुलो हुन्छ कि आर सर्फेस ठुलो हुन्छ? सर्फेस ठुलो हुन्छ नि हैन, आर सर्फेस। रेडियस सर्फेससम्मको रेडियस ठुलो हुन्छ कि यहीँसम्मको रेडियस ठुलो हुन्छ? त सर्फेससम्मको रेडियस ठुलो हुन्छ हैन। त्यस कारणले गर्दाखेरि एफ डेप्थ हैन, आर इनर माथिको सानो भयो, यहाँ माथिको आर इनर सानो भयो,
आर सर्फेस भन्दा, त्यही भएर के भयो त एफ डेप्थ के भयो त माथिकै सानो भयो है। यो माथिको के छ त सानो छ आर इनर, त्यही भएर यो फोर्स पनि माथिको सानो हुन्छ, यो ठुलो हुन्छ। किनभने यो बराबर छ नि त, रेसियो बराबर हुनु पर्यो नि त। यहाँ 1 छ, यहाँ 2 छ भने यता पनि 1 यता पनि 2, तलको ठुलो छ भने यता पनि ठुलो हुनु पर्यो, माथिको सानो छ भने यता पनि सानो हुनु पर्यो है। त यहाँ क्लियरली के गरिदिएको छ त वेट एट डेप्थ इज लेस देन वेट एट सर्फेस भनेर क्लियरली उसले भेरिफाई गरिदिएको छ। डेप्थमा चाहिँ किन वेट थोरै हुन्छ भनेर है, त्यही ठ्याक्क त्यही क्वेसनको एन्सर हो कि यो। डेप्थमा किन वेट कम हुँदो रहेछ भन्ने कुरा। अब हामीले त सिधै जीसित रिलेट गरिदिन्छौँ, किनभने भ्यालु अफ जी हामीलाई के थाहा छ त भ्यालु अफ जी, तर त्यो कुनै एउटा सिग्निफिकेन्ट एन्सर होइन। त्यो जी थोरै हुन्छ भनेर चाहिँ वेट थोरै हुनुपर्छ भन्ने छैन, किनभने जी भन्नु र वेट भन्नु एउटै कुरा हो है। अब जी किन थोरै हुन्छ त भन्ने कुराको एन्सर त आएन नि यहाँ, हो कि न। यो क्वेसन सोद्धाखेरि भ्यालु अफ जी किन थोरै हुन्छ त डेप्थमा हैन, किनभने त्यो डेप्थसित बढ्दै जान्छ भनेर मात्रै त भएन, त्यसको पनि त लोजिकल एन्सर चाहियो नि त। बिकज वी नो द्याट द भ्यालु अफ जी गोज अन डिक्रिजिङ अन इन्क्रिजिङ द डेप्थ, त वी नो द्याट भनेर त भएन नि त, किन भनेर सोधेको हो नि त हैन। किनको एन्सर किनरले दिनुपर्छ। त्यो क्वेसनको एन्सर चाहिँ यहाँ मैले भने, तर यति लेख्न सम्भव छैन हैन। 1 मार्क्सको क्वेसन हो, 1 मार्क्सको क्वेसन हो। यो क्वेसनको एक्सपेक्टेड एन्सर भनेको के हो त भन्दाखेरि त्यही हो है। वी नो द्याट द भ्यालु अफ जी एक्सेलरेसन ड्यू टु ग्राभिटी डिक्रिजेज है अन गोइङ टु द डेप्थ है। डेप्थमा द भ्यालु अफ जी डिक्रिज हुन्छ, त्यही भएर वेट भनेको के हो त फोर्स अफ ग्राभिटी एमजी हो, त्यही भएर के हुन्छ त अब जी को भ्यालु कम भइसके पछाडि त के हुन्छ त वेट पनि कम हुन्छ भनेर भनिदिने, त्यति मात्रै भनिदिने। लेख्न चाहिँ सकिन्छ होला है, लेखिदिनु पर्छ हरेक एन्सर भन्ने कुरा जस्तो मलाई लाग्दैन है, किनभने एन्सर भनिदिनु पर्छ लेखिदिनु पर्छ भन्ने चाहिँ क्लास 10 को विद्यार्थीलाई त्यो चाहिँ अलिकति शोभा हुँदैन। त्यही भएर अब यहाँ फटाफट गर्ने हो, अरू क्वेसनमा हामी टाइम लाग्दैनौँ, यही क्वेसनमा एउटा टाइम लगाएको हो। इन विच कन्डिसन डज द भ्यालु अफ ग्रेभिटेसनल फोर्स बिकम्स इक्वल टु द्याट अफ ग्रेभिटेसनल कन्स्ट्यान्ट भनेको छ। यसको आन्सर मैले यहाँ लेखिदिएको छु, फटाफट हेरौँ त। यही हामीलाई के थाहा छ त फोर्स भनेको gm1 m2/d² हो भनेर है, यो थाहा छ। जब चाहिँ मास m1 1 kg हुन्छ, m2 चाहिँ 1 kg हुन्छ, d पनि के हुन्छ त 1 मिटर हुन्छ, तब के हुन्छ त g = f ठ्याक्क g आउँछ के, ठ्याक्क बराबर आउँछ। भने पछाडि के लेख्ने त when mass is when both the masses are m1 and m2 becomes 1 kg, मतलब they are 1 kg, becomes लेख्ने हैन है, becomes लेख्ने हैन। when masses m1 and m2 are 1 kg and they are kept at a distance of 1 meter, then the force of gravitation between them is equal to g, universal constant भनेर लेख्ने है। यति चाहिँ लेख्नुपर्छ नि, फेरि यति चाहिँ लेख्नुपर्छ। ल फटाफट अर्को क्वेसन एरिया लौ। के भनेको छ यहाँ द रेडियस अफ द अर्थ दिएको छ, यहाँ रेडियस अफ द अर्थ के दिएको छ 6380 किलोमिटरमा दिएको छ है। यो एकदमै ख्याल गर्ने, किलोमिटर भनेर युनिट एकदमै ख्याल गर्ने, त्यसैमा बिग्रिन्छ धेरै। अरू हिसाब किताब एकदमै सजिलो हुन्छ यसमा। द हाइट अफ द माउन्ट एभरेस्ट मिटरमा दिएको छ 8848 मिटर। इफ द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द टप अफ द माउन्ट एभरेस्ट इज यति हैन 9.77 मिटर पर सेकेन्ड स्क्वायर। क्यालकुलेट द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ द अर्थ। अब सर्फेसमा सोधेको छ फेरि हैन। र वाट इज द वेट अफ द मास 50 kg अन द टप अफ द माउन्ट एभरेस्ट। मास वेट चाहिँ टपमा सोधेको छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ सर्फेसमा निकाल भनेको छ है। फेरि एक्सेलरेसन ड्यू टु ग्राभिटी मैले सर्फेसको निकालेँ, अनि फेरि यही सर्फेसमै निकालेको चाहिँ जीले चाहिँ यहाँ मल्टिप्लाई गरेर वेट निकाल्यो भने बिग्रिन्छ। फेरि कतिले विद्यार्थीले यही बिगारेर आउँछ हैन। जी चाहिँ सर्फेसको सोधेको छ
हैन 50 केजी मासको वेट कति हुन्छ भन्ने चाहिँ टप अफ द माउन्ट एभरेस्टको सोधेको छ। एकदमै क्वेसन चाहिँ एकदमै हतार हतार नगरिकनै राम्रोसित पढेर एन्सर दिनुपर्छ कि है। त यो कुनै गाह्रो क्वेसन हैन, यहाँ मैले गरिदिएको छु है, टाइम बचाउनको लागि पहिले गरिदिएको छु। रेडियस अफ द अर्थ पहिले दिएको छ यहाँ किलोमिटरलाई मिटरमा लगे। हाइट अफ द माउन्ट एभरेस्ट मिटरमा लेखेको छु। एक्सलेसन ड्यु टु ग्राभिटी एट द टप अफ द माउन्ट एभरेस्ट यति छ। एक्सलेसन ड्यु टु ग्राभिटी एट द सर्फेस वाट भनेर लेख्ने। सिन्स जी इज इन्भर्सली प्रोपोर्सनल टु डी स्क्वायर, हामीले के थाहा छ त एक्सलेसन ड्यु टु ग्राभिटी त डिस्टेन्स बिट्विन द हैन टु बडिज उनीहरूको सेन्टर बिचको डिस्टेन्स कति छ त जी बाई जी ड्यास भनेको आर प्लस एच बाई आर को होल स्क्वायर भयो। कहाँबाट भयो यो इन्भर्सली प्रोपोर्सनलबाट भनेको थियो नि। कतिपय क्वेसनहरू त जस्ट प्रोपोर्सनालिटीबाट चाहिँ प्रोपोर्सनालिटीवाला रिलेसनबाटै सोधिदिन्छ कि। प्रोपोर्सनालिटीको मिनिङै त्यही हो है। के हुन्छ त एउटा जी अर्को जी है, एउटा जी अर्को जी र उसैको यो डी लेख्ने हैन। अब यो जी को डी कहाँ जान्छ त तल जान्छ। जी ड्यास को चाहिँ जुन डी छ त्यो चाहिँ माथि जान्छ यसरी र डिभाइड गर्दाखेरि के हुन्छ त बराबर हुन्छ, प्रोपोर्सनमा हुन्छ के। त्यही भएर त प्रोपोर्सनालिटी कन्स्टेन्ट प्रोपोर्सनालिटी भनेको नि त यो डाइरेक्टली यो प्रोपोर्सनल वाला सिम्बल छ नि यस्तो हो। त्यसको अर्थ के आउँछ त भन्दाखेरि यो जस्तै एउटा यो छ हैन, यसलाई चाहिँ हामीले के लेख्न पाइयो भन्दाखेरि जी इज इक्वल टु कन्स्टेन्ट सी बाई डी स्क्वायर। एउटा कन्स्टेन्ट लेखेको जेसुकै पनि हुनसक्छ है। मैले यहाँ ठुलो जी लेखेन किनभने m1 m2 पनि लेख्नुपर्छ भनेर है। बाँकी सबै कन्स्टेन्ट हो भनेर मैले छोडिदिएँ। अर्को जी ड्यास छ त्यो पनि के छ त अब यो कन्स्टेन्ट सी बाई डी स्क्वायर भनेको जीमा चाहिँ आर स्क्वायर भयो, यसमा चाहिँ सी बाई आर प्लस एच। अब यो कन्स्टेन्ट जे पनि हुनसक्छ है। त्यो जी m1 m2 सबै के हुन्छ अहिले कन्स्टेन्ट हुन् मानेको छु। ठिक छ। अब डिभाइड गरिदेऊ त यो दुईटा यसरी डिभाइड गरिदेऊ त यो इक्वल टुलाई हटाइदिउँ है। यतापट्टि के भयो त जी र जी ड्यास भयो हैन, यतापट्टि सी र सी काटिन्छ कि। त्यही भएर 1 बाई आर स्क्वायर माथि हुन्छ यसरी 1 बाई आर प्लस एच होल स्क्वायर यो हुन्छ। त्यही भएर आर प्लस एच को होल स्क्वायर माथि जान्छ, आर स्क्वायर तल आउँछ। बुझ्यौ यसरी आएको हो रिलेसन। पहिला पनि यो सायद मैले गरिदिएको थिएँ है। अब यति त गर्न सकिन्छ है। अब यो प्रोपोर्सनालिटीबाट अनि टप अफ द माउन्ट एभरेस्टमा कुन लगाउने त जी ड्यास को भ्यालु लगाउने हो 9.77 है। अब यहाँ जी को भ्यालु छुट्टै आउँछ फेरि। ठिक छ है। अब यति न्युमेरिकल मिलाउन सकिएन भने पनि यतिवाला न्युमेरिकल त बनाउन सकिन्छ। जी ड्यास को भ्यालु अलरेडी दिएको छ, मास अलरेडी दिएको छ, एमजी ड्यास लगाइदियो भने आइहाल्छ है। तर अब अर्को क्वेसन हेरौँ। इफ अ स्प्रिङ ब्यालेन्स विथ द आइरन बल इज रिलिज्ड वाट रिडिङ डज द स्प्रिङ ब्यालेन्स रेकर्ड एन्ड वाइ पनि भनेर सोधेको छ है। ल हेरौँ। स्प्रिङ ब्यालेन्सलाई हैन आइरन बल त्यसमा झुन्डाइएको छ। यो एक्सपेरिमेन्ट गरे कि गरेन? एक्सपेरिमेन्ट नगरे पनि एक्टिभिटी भनेर त पढेको हुनुपर्छ। एक्टिभिटी भनेर पढेन पढेको है। एक्सपेरिमेन्टै नगरे पनि एक्सपेरिमेन्ट त गर्नु पर्थ्यो है। बट लेट्स लिभ इट। स्प्रिङ हुन्छ, स्प्रिङमा एउटा सानो यत्रो हैन मेटालिक बल यसरी झुन्डाइएको हुन्छ। अब यिन दुईटालाई एकैचोटि खसाल्दियो भने स्प्रिङ पनि खसाल्दियो भने सँगसँगै हैन स्प्रिङ हैन यहाँ स्प्रिङ ब्यालेन्स हो है। स्प्रिङ ब्यालेन्स थाहा छ? स्प्रिङ ब्यालेन्स फोर्सलाई मेजर गर्छ है। त्यो डिभाइस हो। अब त्यो डिभाइस कस्तो उसमा काम गर्छ भन्दाखेरि यहाँ मैले लगाइदिन्छु।
SPRING स्प्रिङ BALANC यस्तो किसिमको हुन्छ। यसमा कुनै एउटा उस राख्यो भने चाहिँ कुनै लोड राख्यो भने चाहिँ है यसले चाहिँ वेट देखाइदिन्छ, फोर्स वेट है तौल नाप्नलाई उ गरिन्छ। ठीक छ। अब यसमा कसरी हुन्छ भन्दाखेरि अब यो जति तन्किन्छ नि हो त्यति यहाँ रिडिङ आउँछ, यो त त्यति तल जान्छ। यो रातो यहाँ लेभल छ जुन है, यो रातो जुन लेभल छ हैन, खेर छोडौ। यहाँनेरि जुन यो रातो एउटा इन्डिकेसन देखिरहेछ, अब यहाँ जति तन्किन्छ हैन भित्र, अब त्यही अनुसारले यो तल तल जान्छ के। ठीक छ। न्युटनमा पनि छ, त्यो उसमा छ GF मा हैन। भने पछाडि त्यो अलिकति पनि तन्किएन भने के भयो त, जिरो रिडिङ देखाउने रहेछ है। अलिकति पनि तन्किएन भने जिरो रिडिङ देखाउँछ, कुनै पनि वेट छैन जस्तो है। अब त्यो बब यहाँ फलामको एउटा ठुलो डल्लो यहाँ झुन्डाउन त झुन्डाको छ, तर दुवैलाई के गरिदियो त सँगै खसाल्दियो भने रिडिङ के आउँछ त, जिरो आउँछ है। तन्किनको लागि के हुनुपर्छ त भन्दाखेरि यो स्प्रिङ ब्यालेन्सलाई यहाँबाट होल्ड गर्नुपर्छ, समात्नुपर्छ है। कुनै रब्बरलाई तन्काउनु पर्यो भने के गर्नुपर्छ त, रब्बर कहिले तन्काएछ, एउटा यत्रो रबर छ मानौ हैन, यत्रो यो रबरलाई स्ट्रेच गर्न पर्यो भने के गर्नुपर्छ, यताबाट पनि फोर्स लाउनुपर्छ, यताबाट पनि फोर्स लाउनुपर्छ है। एकतिर मात्रै छोपेर मैले यसरी ताने भने यो रबर तन्किन्छ त, तन्किँदैन। दुवैतिर, एकतिर कि त छोप्नु मात्रै पर्यो, यहाँ उतातिर जान नदिनु पर्यो, यताबाट मात्रै मैले फोर्स लगाइदिएँ भने, ल मानौ यता छोपेकै छैन, मैले ए वाला पोइन्टमा मैले छोपेकै छैन हैन, ए वाला पोइन्टमा मैले छोपेकै छैन, बी वाला पोइन्टमा चाहिँ मैले के गरिरहेको छु त, फोर्स लगाएर तानिराखेको छु भने हैन, यो के हुन्छ त, यो पुरै रबर के हुन्छ त, नतन्किकनै के हुन्छ त, यता सर्छ, मुभ गर्छ यता। ठीक छ। तर मैले ए पोइन्टमा छोपे भने मुभ गर्न दिएन, जस्ट मुभ गर्न दिएन, उता जान दिएन भने, छोपेर राखेँ भने ए पोइन्टमा, बी पोइन्टमा मैले तन्काएँ भने, बी पोइन्टमा मैले फोर्स लगाएँ भने के हुन्छ त, यो ए पोइन्टले त जान दिएन, भन्नुको मतलब यो यता तन्के, मतलब यतातिर फोर्स लगायो उसलाई है। छोप्ने बित्तिकै त्यो फोर्स लागिहाल्यो है, त्यसलाई रिएक्सन फोर्स भन्छ है। यदि कुनै पनि एक्सन फोर्सले त्यसले कुनै काम गर्न सकेन भने हैन, यो फोर्सले त के गर्नु पर्थ्यो, यो रबरलाई उता मुभ गर्नु पर्थ्यो कि पर्दैन, तर मुभ त भएन। मुभ नभइसके पछाडि के बुझ्न पर्यो भन्दाखेरि, कुनै पनि बडी किन मुभ हुन्न भन्दाखेरि त्यसको अपोजिटमा पनि के लागिरहेछ त, बराबर फोर्स लागिरहेछ भन्ने कुरा बुझ्नुपर्छ। त्यही बडीमा, यही रबरमा अझै एउटा फोर्स लागिरहेछ, त्यो फोर्स चाहिँ कतातिर धकेलिरहेछ त, यो रबरलाई यतातिर धकेलिरहेछ भन्ने कुरा बुझ्नु पर्यो है। त्यो चाहिँ हामीले ए पोइन्टमा छोपेको ले भइरहेछ, छोपेको कारणले भइरहेछ। ए पोइन्टमा छोपेको थियो हामीले हैन, ए पोइन्टमा त तानेको थिएन नि त, नतान्दा पनि छोप्दा मात्रै के भयो त, रिएक्सन फोर्स आयो, डेभलप भयो आफै, त्यो रबरलाई उता मुभ गर्न दिएन। मतलब कुनै एउटा फोर्स भयो यतातिर तान्यो भने मात्रै त यो रबर उता मुभ हुन्न हैन। त्यो बुझेर अनि त्यस पछाडि दुईटा फोर्स यसरी लाएको रहेछन् हैन, अनि बल्ल के हुन्छ त, रबर स्ट्रेच हुन्छ। रबर स्ट्रेच हुनको लागि यसरी दुईतिरै फोर्स लाग्नुपर्छ, नत्र रबर स्ट्रेच हुँदैन। त्यस्तै यहाँ स्प्रिङ ब्यालेन्समा पनि यो स्प्रिङ ब्यालेन्स थियो जुन हैन, यहाँ माथि यसरी नछोपिकनै, यहाँ मैले नछोपिकनै यदि हैन यहाँ तल जेसुकै झुन्डाइदिए पनि यो यसले त तान्छ यसरी, यो हैन, यो गरुङ्गो छ तान्छ हैन।
त यहाँ मैले छोपे हैन भने यो के हुन्छ दुईटै खस्छ तल हैन दुईटै तल खस्छ दुईटै मुभ हुन्छ ठीक छ तर मैले यहाँ छोपे भने यो खस्न दिएन यसलाई भन्नुको मतलब के भयो अटोमेटिक यसमा चाहिँ मैले फोर्स लगाएन त्यो फोर्सले उलाई खस्न दिइरा छैन भन्नुको मतलब माथितिर तानिराछ हैन अब यो दुईटा फोर्स भयो भन्ने बल्ल के हुन्छ त यहाँको स्प्रिङ स्ट्रेच हुन्छ तन्किन्छ तन्किँदाखेरि बल्ल के हुन्छ त रिडिङ आउँछ त्यो पहिला अघि 0 मा थियो हैन अब तन्केर यहाँ तल गयो मार्किङ 1 मा गयो अथवा 2 मा गयो बल्ल रिडिङ 0 हुँदैन बुझ्यौ यो भनेको कुरा बुझिराछौ है अब जति बुझ्न सकिन्छ त्यति बुझौं हैन बिस्तारै अब अझै पढ्न त बहुत बाँकी छ 11 कक्षामा त पुरै लेभलमै पढिन्छ 11 कक्षामा राम्रोसित अहिलेलाई अलिअलि कन्सेप्ट बसाल्दै राखौं है त्यही कुरालाई मैले यहाँ एक्सप्लेनेसन एन्सर सहित लेखिदिएको छु यहाँ है धेरै एक्सप्लेन गरेको छैन पातलो एन्सर म बनाइदिएको छु तर मैले बुझाउनु पर्ने कुरा मैले बुझाइसके है द स्प्रिङ ब्यालेन्स के हुँदैन त उ रेकर्ड्स रिडिङ 0 रिडिङ रेकर्ड गर्छ बिकज बोथ द स्प्रिङ ब्यालेन्स एन्ड द आइरन बल आर फलिङ एट द सेम रेट अब दुईटै सँगसँगै खसिरहन् हैन त्यही भएर एज अ रिजल्ट द स्प्रिङ अफ द स्प्रिङ ब्यालेन्स जुन स्प्रिङ छ भित्र स्प्रिङ ब्यालेन्स भित्र त्यो के हुँदैन त स्ट्रेच हुँदैन तन्किदैन नतन्केको कारणले गर्दाखेरि 0 रिडिङ आएको हो है अब दुईटै खसे पछाडी कसरी तन्किन्छ त बुझाउनु पर्ने कुरा मैले बुझाइसकेको छु है ल अर्को क्वेशन हेरौँ त यहाँ द मास अफ द सन यो गर्न सकिन्छ है बहुत इजी क्वेशन हो यो सन को मास दिएको छ अर्थ को पनि मास दिएको छ डिस्टेन्स पनि दिएको छ हैन अब जी को भ्यालु यही दिएको छ फोर्स निकाल्न भनेको छ ग्रेभिटेसनल फोर्स इक्वल टु gm1 * m2 बाइ के लगाइदिने d स्क्वायर सबै त दिएको छ त मास पनि दिएको छ केजी मै छ ट्याक्कै हैन डिस्टेन्स बिट्विन देम किलोमिटरमा छ त्यो किलोमिटरलाई केमा राख्ने मिटरमा राख्ने त्यति मात्रै फरक हो मिटरमा लग्न आउँछ होला है 10⁸ मा अझै इन्टु 1000 गर्दै भने कति भयो त 8 एउटा 0 9 भयो 10 11 भयो तीनटा 0 11 भनेपछि 8 लाई 10⁸11 भयो मिटर भयो हैन 1.5 * 10⁻11 मिटर भयो अब क्याल्कुलेटर चलाउन त आउँछ होला है यही फर्मुला लगाउने आइहाल्छ गिवन के छ त्यो लेखिदिहाल्ने अर्को क्वेशन हेरौँ त एटमोस्फियर इज प्रेजेन्ट अराउन्ड द सर्फेस अफ द अर्थ बट इट इज नट प्रेजेन्ट अराउन्ड द सर्फेस अफ द मून वाइ भनेको छ किन मूनको सर्फेसमा एटमोस्फियर छैन होला है त्यसको एन्सर के हो त भन्दाखेरि मूनको ग्राभिटी त्यति धेरै छैन जसले चाहिँ एटमोस्फियरलाई होल्ड गरेर राख्न सकोस् त्यसकारणले गर्दाखेरि मूनमा छैन एटमोस्फियर अर्थमा चाहिँ छ है र यसको एन्सर मैले यहाँ राम्रोसित लेखिदिएको छु त्यो चाहिँ लेख्नु होला बिकज द ग्रेभिटेसनल पुल अफ द मून इज नट इनफ छैन टु विथ होल्ड मतलब होल्ड गरेर राख्नका लागि त्यहाँ यदि एयर भयो भने पनि जस्तै एयर मैले लगे एउटा एक गुब्बाडा एयर लगेर त्यहाँ खोल्दियो भने पनि त्यो एयर त्यही बसिराख्दैन के त्यो उडेर कहाँ जान्छ त्यो सर्फेसमै बस्दैन त्यो एयर पनि अब पहिल्यैदेखि हावा छैन त्यही भएर त्यहाँ हावा हुन सक्दैन भन्ने कुरा आउन सक्छ दिमागमा तर मैले चाहिँ एक सिलिन्डर ग्यास लगेर त्यहाँ गएर चाहिँ यसरी सर्फेसमा छर्न खोजे हैन त्यो ग्यास त्यहाँ एकछिन पनि टिक्दैन उडेर माथि उडेर आकाशमा बिलाउँछ आकाशमा जान्छ मतलब मूनको सर्फेस भन्दा टाढा जान्छ है मूनको सर्फेसको वरिपरि पनि रहँदैन अवे फ्रम द मून जहाँ पनि जान सक्छ त्यो भ्याकुम हो नि त भ्याकुममा त जता पनि खाली छ भने त्यो जहाँ पनि जान सक्छ फेरि यो जरुरी पनि छैन कि अवे द मून नै जानुपर्छ भनेर है वरिपरि जता पनि जान सक्छ त्यो भनेको एक ठाउँमा सीमित भएर बस्न सक्दैन मात्रै भन्न खोजेको हो है र अब यहाँ किन यो गर्न सक्दैन भन्दाखेरि
इन्डिभिजुअल एयर मोलिक्युललाई उसले होल्ड गर्न नसकेको हो के एउटा मोलिक्युललाई। जस्तै अब मैले एउटा आइसको टुक्रा यत्रो लग्यो भने हैन, आइसको टुक्रालाई त त्यसले तान्छ ग्राभिटीले, मुनको ग्राभिटीले हैन। त्यस्तै आइसको टुक्रा यो भयो हैन, हावा पनि मैले यत्रो लगेको थिएँ नि त। अब यो यत्रो पुरै मास हो नि त यो हावा हैन। 1 केजी हावा लगेको थिएँ नि त मैले, 1 केजी एयर लगेको थिएँ, 2 केजी एयर लगेको थिएँ, मानौँ 5 केजी एयर लगेको थिएँ हैन। 5 केजी एयर लग्दा पनि किन उसले चाहिँ होल्ड गरेर राख्न सकेन त? 5 केजी भनेको त धेरै हो नि त हैन। 1 केजी आइसलाई चाहिँ उसले तानेर राख्ने यहाँ यसरी मुन सर्फेसले 1 केजी आइस, यो आइस भनेको बरफ अथवा जेसुकै होस् हैन, अथवा फलाम भनौँ, वुड भनौँ हैन। 1 केजी ल मेटल भन्यो कुनै, त्यो मेटललाई उसले तान्यो। तर 5 केजीको हावालाई उसले तान्न सकिरहेन, उडेर गइरहेछ। यसको कारण के हो भन्दाखेरि ग्राभिटीले एउटा सिंगल बडीको रूपमा एयरलाई लिँदैन, मेटललाई लिन्छ एउटा सिंगल बडीको रूपमा यसरी है। एयरलाई चाहिँ एउटा सिंगल बडीको रूपमा यसरी लिँदैन, ठीक छ। किनभने एयर फ्री हुन्छ, एयरको मोलिक्युलहरू फ्री टु मुभ हुन्छ जता पनि, मेटलमा हुँदैन त्यस्तो। यहाँको यताउति जान पाउँछ, कहीँ जान पाउँछ यसको एटमहरू। मेटलमा भएका एटमहरू कहीँ यताउति निस्केर यताउति जान सक्छन्, सक्दैनन्। यहीँ कम्बाइन भएर एकै ठाउँमा गुजुल्टो सबै एटमहरू के हुन्छ त एकै ठाउँमा यसरी ढिक्का परेर बसेको हुन्छ। एयरमा त्यस्तो हुँदैन, ढिक्का परेर बस्न सक्दैन त्यो, मोलिक्युल फ्री हुन्छ, जता पनि जान सक्छ त्यो। त्यही भएर फोर्स अफ ग्राभिटी पनि के हो त, एउटा मोलिक्युललाई मात्रै हेर्ने हो। एयरको केसमा फोर्स अफ ग्राभिटी केलाई मात्रै हेर्ने हो त, एउटा मोलिक्युललाई मात्रै हेर्ने हो। एउटा एज अ होल एयरलाई एउटा चाहिँ बडी मान्न मिल्दैन, 5 केजीको बडी एयर भनेर मिल्दैन त्यस्तो। एउटा मोलिक्युललाई मात्रै हेर्ने हो। र एउटा मोलिक्युल भनेको त के हो त, एकदमै नेग्लिजिबल मासको हो कि होइन हो, एकदमै नेग्लिजिबल मासको। त्यो इभन त एउटा मेटलको एटम लियो भने पनि त्यो पनि के हो त, मेटलको एटम पनि त्यसले तान्न सक्दैन है। जस्तै एउटा मैले एउटा मात्रै एटम लिए, मेटलकै लिए, एउटा मात्रै एटम लिए है भने त्यसले के गर्न सक्दिन, त्यसलाई ग्राभिटीले तान्न सक्दैन। कुरा बुझिन्छ? नेग्लिजिबल हुन्छ फोर्स है। र एयर मोलिक्युलको के हुन्छ त, आफैमा एउटा काइनेटिक एनर्जी हुन्छ, जता पनि भाइब्रेट गरिरहेको हुन्छ, यताउति मुभ गरिरहेको हुन्छ, चुप लाएर थुपुक्क लाएर सेटल डाउन भएर बस्दैन है। एयरको त्यो उस हो के है। एयरलाई तताए पनि नतताए पनि, जति चिसाए पनि हैन, एयरको के हुन्छ त भन्दाखेरि अटोमेटिक त्यसको के हुन्छ त, मोसन हुन्छ, त्यहाँभित्र पार्टिकल्सको मोसन हुन्छ त्यो है। केही नगर्दा पनि मोसन हुन्छ के, नतताउँदा पनि। अरूलाई चाहिँ ततायो भने चाहिँ मोसन आउँछ, सोलिड अथवा लिक्विडलाई है। पार्टिकलहरूमा मोसन कसरी आउँछ त भन्दाखेरि तताउँदाखेरि आउँछ। यिनीहरूलाई नतताइकन पनि नर्मल टेम्परेचर अथवा त्योभन्दा अलिकति चिसो टेम्परेचरमा पनि उनीहरूको के हुन्छ त, मोसनै हुन्छ। जबसम्म उनीहरू लिक्विफाइड हुँदैनन् अथवा सोलिडिफाइड हुँदैनन् तबसम्म उनीहरू ग्यासमा जबसम्म रहन्छन्, ग्यास स्टेटमा, तबसम्म उनीहरूको के हुन्छ त, काइनेटिक एनर्जी मोसन छ। अब लिक्विडमा चेन्ज भए पनि मोसन त हुन्छ, तर चाहिँ के हुन्छ त भन्दाखेरि अलिअलि कम हुन्छ पहिलाको तुलनामा। ग्यासमा चाहिँ एकदमै हाई हुन्छ काइनेटिक एनर्जी मोलिक्युलको। त्यही भएर त्यो जता पनि जान सक्छ, जता पनि भाग्न सक्छ है। र मैले यहाँ लगभग सबै कुराहरू एक्सप्लेन गरिसकेको छु। टु ह्याभ एटमोस्फियर द हेभेन्ली बडी सुड बी एबल टु पुल इन्डिभिजुअल एयर मोलिक्युल्स है। इन्डिभिजुअल एयर मोलिक्युललाई के गर्न सक्नुपर्छ त, पुल गरेर राख्नु सक्नुपर्छ, जुन चाहिँ अर्थले गर्न सक्छ है। बट इफ द एयर इज लिक्विडिफाइड गर्यो भने चाहिँ, एयरलाई चाहिँ चिस्याएर चाहिँ तरल बनायो भने बन्छ कि बन्दैन? बन्छ है। जुनैसुकै सब्सटेन्स, सोलिड, लिक्विड, ग्यास तीनवटा स्टेटमा रहन सक्छ, चाहे त्यो मेटल होस् चाहे त्यो जेसुकै होस्
है। हामीले नर्मल टेम्परेचरमा त एयर देखिरहेछौँ हैन, त्यो एयर हामीलाई कस्तो लाग्छ भन्दाखेरि कहिले पनि यो लिक्विड होला र, यस्तो चिज त मैले कहिले कल्पनै गर्न सक्दिनँ भन्ने खालको हुन्छ। फलामको मेटल देखिरहेको छु, फलामको मेटलको ग्यास हुन्छ र भन्ने कुराको कहिले कल्पनै गर्न सकिरहेको हुँदैन है, तर हुन्छ है। त्यसलाई हाई टेम्परेचरमा तताइदियो भने त्यो फलाम पग्लेर लिक्विड पनि हुन्छ, त्यो चाहिँ एकदमै हाई टेम्परेचरमा हुन्छ हैन। फलाम पग्लिन्छ, लिक्विड हुन्छ, त्यसलाई अझै बहुत तताउनुपर्छ, अझै बहुत तताउनुपर्छ, त्यो ग्यासमा पनि चेन्ज हुन्छ, तर हुन्छ है। त्यो कुरा चाहिँ ध्यानमा राख्नुपर्छ है। त यहाँ मैले एयरको कुरा गरेँ, एयरलाई यदि लिक्विड बनाइदियो भने त्यसैले चिस्याएर इन्टु ड्रप्स, अब यो ड्रप्स बनाइदियो भने चाहिँ दिस ड्रप्स विल बी इन्फ्लुएन्स्ड बाई ग्रेभिटी। अब त्यो चाहिँ ड्रप्स किनभने एउटा सिङ्गल बडीको रूपमा काम गर्छ अब है। अब यो ड्रप चाहिँ के हुन्छ त, ग्रेभिटीले असर गर्छ, मुनकै ग्रेभिटीले असर गर्छ यो ड्रप्सलाई। हियर द होल ड्रप एक्ट एज सिङ्गल बडी। अब यो एउटा यो ड्रप चाहिँ नि पुरै एउटा सिङ्गल बडीको रूपमा भयो क्या। अब यसको ग्रेभिटी भनेको यति पुरै बडीको ग्रेभिटी जस्तै भयो क्या अब हैन। ग्रेभिटेसनल फोर्स, मुनको ग्रेभिटीले तान्नु भनेको यति एउटा सिङ्गल बडी मानेर उसलाई तान्ने जस्तै हो के। वाइल इन ग्यास स्टेट द सिङ्गल मोलिक्युल एक्ट एज सिङ्गल बडी टु बी इन्फ्लुएन्स्ड बाई ग्रेभिटी। ग्रेभिटीले असर गर्नुको लागि सिङ्गल मोलिक्युल नै के हुन्थ्यो त, सिङ्गल बडीको रूपमा हुनु पर्थ्यो हैन। लिक्विडमा चाहिँ एउटा ड्रप चाहिँ एउटा सिङ्गल बडी भयो है। त्यही कुरालाई मैले यहाँ मेन्सन गरेको छु, यो कुरालाई लेख्नु होला। कुरा बुझिन्छ ल। न्युमेरिकल त केही पनि छैन, यो सिम्पल फर्मुलाबाट न्युमेरिकल बनिहाल्छ। द मास अफ द जुपिटर दिएको छ, रेडियस पनि दिएको छ, किलोमिटरमा दिएको छ। क्यालकुलेट द एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ द जुपिटर। जी कसरी निकाल्ने, जी इक्वल टु gm/r²। कति सजिलो है, निस्किहाल्यो। वाट विल द वेट अफ द पर्सन, 85 kg। अब जी आइसक्यो, वेट भनेको के हो त, फोर्स अफ ग्रेभिटी हो, त्यो भनेको mg हो। मास कति दिएको छ त, 85 kg दिएको छ। जी कति आउँछ, यहीँबाट आइहाल्छ, जति आउनु छ आइहाल्छ है। तर यहाँ रेडियस चाहिँ किलोमिटरमा छ है, त्यो बहुत ख्याल गरेर राख्ने। जी को भ्यालु निकाल्ने, त्यस पछाडि वेट पनि आइहाल्यो। सजिलो छ नि, सजिलो। ल अब फास्ट हामी अर्को क्वेसन हेरिहालौँ। यस्ता क्वेसनमा हामी टाइम वेस्ट नगरौँ। के छ ल, वाट डु यु अन्डरस्ट्यान्ड बाई वेटलेसनेस ड्यू टु फ्री फल। वेटलेसनेस भनेको के हो है, इट इज द कम्प्लिट एब्सेन्स अफ द सेन्सेसन अफ वेट। सेन्सेसन भनेको के, महसुस है। कम्प्लिट एब्सेन्स, अलिकति पनि वेट छ जस्तो मलाई महसुस भएको छैन, कम्प्लिट एब्सेन्स हुनु पर्यो। इट इज द स्टेट अफ कम्प्लिट एब्सेन्स अफ द सेन्सेसन अफ ग्रेभिटी। ग्रेभिटी नै महसुस नगरेको अवस्थालाई वेटलेसनेस भनिन्छ। अब ड्यू टु फ्री फल भनिरहेछ, ड्युरिङ फ्री फल भनेर लेखिदिने। ड्युरिङ फ्री फल, फ्री फलमा भएको बेलामा हैन, वेटलेसनेसलाई हामी वेटलेसनेस ड्यू टु फ्री फल भनिन्छ। कुरा बुझिन्छ ल। द मास अफ द अर्थ इज दिएको छ कति, 6 × 10⁻24 kg। रेडियस पनि दिएको छ यहाँ, किलोमिटरमा दिएको भए पनि। वाट विल बी द एक्सेलरेसन ड्यू टु ग्रेभिटी हैन, एट अ डिस्टेन्स अफ यति भनेको छ है। भने पछाडि त फर्मुला लगाइदिने फेरि। के हो फर्मुला हैन, एक्सेलरेसन ड्यू टु ग्रेभिटीको जी इक्वल टु gm/, अब यहाँ हाइट पनि दिएको छ, d² हो खासमा हाम्रो फर्मुला, डिस्टेन्स बिट्विन द सेन्टर्स हैन। डी भनेको के भयो, यहाँ आर मात्रै भएन, यहाँ डी भनेको आर प्लस एच पनि हुने भयो, टोटल डिस्टेन्स हुनु पर्यो हैन। आरमा आरको भ्यालु राख्ने हैन, किलोमिटरमा छ, मिटरमा लग्ने। पहिला यो दुईटा जोडिदिने, जोडेर कति आउँछ त, 64 + 36 100 आउँछ होला। दुईटा जिरो अलरेडी छ। किलोमिटरलाई मिटरमा लग्ने, फेरि एउटा दुईटा तीनटा जिरो हटायो, स्क्वायर गरिदिने। स्क्वायर गर्ने बित्तिकैको जतिवटा जिरो छ डबल हुन्छ, 1 2 3 4 5 6 7 7 दूना 14 10⁻14 है। यो न्युमेरिकल त गर्न सकिन्छ होला
है। यो म यसमा टाइम वेस्ट गरिन। गर्न सक्ने कुराहरू गरौँ, गर्न नसक्ने कुराहरू म भनिदिन्छु। इन द फिगर, पहिला फिगरमा हेर्ने है। के भनेको छ 45 केजी 45 केजी भनेको चाहिँ ए र बी छ, 50 मिटर अबभ छ, यही दिएको छ है। यसको जी, यो यसको जी भन्नुको मतलब यो चाहिँ के हो त मुन हो, यो चाहिँ के हो त बी वाला चाहिँ अर्थ हो है। टु आइडेन्टिकल मेटल बल्स, ए भनेको मेटल बल हो, बी भनेको पनि मेटल बल हो। अर्थ भनेको यहाँ छ हैन, सर्फेस यहाँनिर तलनिर रहेछन् के सर्फेस त यहाँनिर, ठिक छ। Having equal masses are being dropped towards the surface of the moon and the earth, हैन। अब answer the following question. If both the metal balls are released simultaneously, which one does they strike the ground faster? So with calculation भनेको छ है। क्यालकुलेसन गर्न सकिएला, सकिन र न्युमेरिकल गरे जस्तै त हो नि हैन। एउटै हाइटबाट उनीहरूलाई ड्रप गराइएको छ, हाइट दिएको छैन, ए दिएको छ 50 मिटर हैन। एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि दिएको छ, जी को भ्यालु निकाल्न सकिएला है। टाइम अफ फ्लाइट यसरी निकाल्ने हो फर्मुलाले है। यदि मानौ त्यहाँ न हाइट दिएको छ है, यहाँ मानौ हाइट दिएको छैन, यो यहाँ फिगरमा चाहिँ के दिएको छैन, यो हाइट दिएको छैन हैन, अनि यहाँ जी पनि दिएको छैन। जस्ट यत्तिकै क्वेसन सोधिदियो कि कुनमा चाहिँ चाँडो खस्छ, मुन चन्द्रमा चाँडो खस्छ कि मुनमा पृथ्वीमा चाँडो खस्छ भनेर क्वेसन सोधिदियो। अनि सो विथ क्यालकुलेसन पनि भनिदियो, ठिक छ। सो विथ क्यालकुलेसन पनि भनिदियो भने केले गर्ने है। यदि सो विथ क्यालकुलेसन पनि भनेको छैन भने पनि हामीले चाहिँ यसरी फर्मुला देखाएर गर्नुपर्छ। त्यो भनेको यति चाहिँ गर्नुपर्छ है, यति चाहिँ गर्नुपर्छ। जस्तै टाइम अफ फ्लाइट टिई भयो हैन, यो फर्मुला अनि यसमा चाहिँ जीई भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी अर्थ सर्फेस मुन सर्फेस, कुन ठुलो छ अर्थ सर्फेसको ठुलो छ। अर्थ सर्फेसको जी ठुलो भइसके पछाडि टी कसको ठुलो हुन्छ त मुनको ठुलो हुन्छ, किनभने तल छ नि त, यहाँ जी तल छ। यहाँ हेरौँ त टी र जी को रिलेसनमा हेरौँ त कहाँ छ, ल हेरौँ यहाँ टी यहाँ छ माथि हैन, जी यहाँ तल छ। अन्डर रुट भयो नि स्क्वायर भयो नि जेसुकै होस्, हामीलाई केही मतलब छैन। टी र जी को छन् त तल र माथि छन् यसरी इक्वल टु भन्दा यी। त्यस पछाडि के आउने भयो त जी धेरै भयो भने टी थोरै हुन्छ भन्ने कुरा यहाँ थाहा भइसक्यो है। जीई इज ग्रेटर देन जीएम, देयरफोर टीई इज लेस देन टीएम। नत्र भने भ्यालु पुट गरिदिने है। भ्यालु कसरी पुट गर्ने, जी को भ्यालु आफै राखिदिने 4 हैन, 4 को अन्डर रुट भनेको 2 आइहाल्छ। अब यहाँ राखिदिने कति 2 राखिदिने अथवा 1 राखिदिने, जीएम थोरै राखिदिने 1 राखिदिने, अन्डर रुट 1 भनेको 1 नै आउँछ है। अब यहाँ माथि के हुन्छ त अन्डर रुट 2h/1 हैन, यताको टीएम र यताको टीई चाहिँ अन्डर रुट 2h/2 आउँछ। भन्नुको मतलब कुन ठुलो भयो कुन सानो भयो, कुन टीएम ठुलो भयो कि टीई ठुलो भयो, टीएम ठुलो भयो नि हैन। यहाँ डिभाइड बाइ 1 मात्रै छ, अन्डर रुट 2h छ। यहाँ चाहिँ 2h को आधा डिभाइड बाइ 2 भनेको आधी, अन्डर रुट 2h लाई डिभाइड बाइ 2 भनेको आधी। भनेपछि यसरी पनि हामीले अड्कल गरेर पनि गर्न सकिन्छ है, यदि कन्फ्युजन भयो भने एक्ज्याक्ट भ्यालु नराखिकनै। ल यसरी गर्ने एन्सर लेखिदिएको छु मैले है, एन्सर लेखिदिएको छु। अब यहाँ त पुरै क्यालकुलेसन गरेर देखाउनु पर्यो। क्यालकुलेसन गर्न सकिन्छ होला कि सकिँदैन, सकिन्छ। एच को ठाउँमा 50 मिटर राख्ने, जी को ठाउँमा त्यहाँ राखिदिने है। टाइम अफ टीई र टीएम को भ्यालु आइहाल्छ, त्यहीबाट थाहा भइहाल्छ कुन चाँडो खस्छ कुन ढिलो खस्छ है। अ पर्सन लिफ्ट 60 kg on the surface of the earth, how much mass can he lift on the surface of the moon, magnitude of force। त्यसको एन्सर पनि यहाँ मैले लेखिदिएको छु, ल हेरौँ। फोर्स ही क्यान एप्लाई अन अर्थ विल बी इक्वल टु द फोर्स ही क्यान एप्लाई अन मुन। किनभने उसको जाँगर भनेको के हो त एउटै हो। अर्थमा जति जाँगर छ मुनमा गएपछि पनि त्यति नै जाँगर हुन्छ हैन। उसले बल लगाउने भनेको त्यति नै बल लगाउँछ, त्यसले घटी बढी बल लगाउँदैन।
त्यसले अर्थमा पनि त्यही बल लगाउँछ तर मुनमा पनि त्यही बल लगाउँछ। तर अर्थमा त्यही बल लगाएर कति मास उठाउन सकिन्छ, मुनमा त्यही बल लगाएर कति मास उठाउन सकिन्छ त? त्यो भनेको mg हैन। बल लगाएर उठाउने भनेको, फोर्स लगाएर उठाउने भनेको केलाई उठाउने त? mg लाई उठाउने हो। mg बराबरको फोर्स दिने हो उठाउनको लागि हैन। mg बराबरको फोर्स दिने हो भने अर्थमा के हुन्छ त? m इन्टु g अफ अर्थ हुन्छ। मुनमा के हुन्छ त? m इन्टु g अफ मुन हैन। अब g अफ अर्थ चाहिँ धेरै छ, 9.8 छ। g अफ मुन, ग्रेभिटी अफ मुन, एक्सलेरेसन ड्यु टु ग्रेभिटी अफ मुन चाहिँ थोरै छ, 1.66। त्यो कारणले गर्दाखेरि यहाँ मास 60 हुँदाखेरि m2 कति हुनुपर्छ त? m2 इक्वल टु 60 इन्टु 9.8 बाई 1.6। त्यो भनेको 354 केजी गर्न सकिन्छ। 354 केजी उठाउन सक्छ त्यसले मुनमा है। सो ही क्यान लिफ्ट 354.21 केजी अन द मुन सर्फेस भनेर लेख्ने। ल च्याप्टर 1 को हामीले सकिसक्यौँ, द एन्ड गरिसक्यौँ हामीले है। तीसरी भइसक्यो यहाँ। ल अहिलेलाई हामी यति गरौँ, धेरै नगरौँ। अब हामी चाहिँ अर्को भिडियोमा प्रेसरबाट सुरु गर्छौँ, च्याप्टर 2 युनिट 2 है। अहिलेलाई हामी जाउँ, बिदा मागौँ। हस्त, धन्यवाद, नमस्ते।